बीआरआई अनि म खरेल जीलाई आग्रह गर्छु कि त्यो बीआरआईमा बढी मात्रामा कन्सन्ट्रेट गरिदिउँ र त्यससँग रिलेटेड प्रश्नहरू र त्यसको प्रोज एन्ड कन्सहरू पनि सो त्यसमा कन्सन्ट्रेट गरिदिउँ प्लिज थ्याङ्क यू हस् थ्याङ्क यू जसेफ म 30 मिनट्स जतिमा किन हाम्रो ओभर स्ट्रेस भइसक्यो जस्तो छ सुरुदेखि नै म त फ्री छु भने यहाँहरू अब टायर्ड हुनु होला दिउँसोदेखि गरिरहनु भएको सो 30 मिनट्स जति म जानु खोज्छु इन्टरभ्यु बोल्दा बोल्दा अलिकति नागी भनेदेखि चाहिँ प्लिज मलाई चाहिँ इन्टरभ्यु गरेर सम्झाइदियो टाइम चाहिँ म बिआरआई हस् थ्याङ्क यू बिआरआईकोमा चाहिँ अब यो अहिले 6-7 वर्ष भयो यो इनिसिएट भएको सुरुमा वान बेल्ट वान रोड भनेर आयो अब उनीहरू कति सेन्सिटिभ हुन्छन् भन्ने कुरा आयो यहाँ चाहिँ क्या वान बेल्ट वान रोड भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ साह्रै सेन्सिटिभ भयो उनीहरू यो त कन्सन्ट्रेटेड वान पुरा यो के अरे अथोरिटेरियन टाइपको इन्टरप्रिटेसन जाला अथोरिटेरियन यो मेकानिजम हो यो भनेर जाला भनेर अनि उनीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर नामाकरण गरे तर चिनिया भाषामा चाहिँ यही छ अरे अहिले पनि चिनिया भाषामा चाहिँ उनीहरूले त्यो छ मानेर तर मैले चाहिँ खालि सेन्सिटिभिटी यतिसम्म उनीहरू पनि बाहिरले यसरी ठान्लान् हामीलाई त्यसै त उहाँ चाइनिजहरू वान पार्टी डिक्टेटरसिप भनेर अरूले भनिरहेको बेलामा हामीलाई गाह्रो होला अरूले मिसइन्टरप्रिट गर्लान् भनेर उनीहरूले त्यो चेन्ज गरे हो बिआरआई अब यो हामी कहाँ अब उनीहरूले चिनले चाहिँ जहिले पनि भन्दाखेरि लेख्दाखेरि सिजिपिङ प्रेसिडेन्ट सिजिपिङको सिग्नेचर प्रोजेक्ट हो यो भन्दै आएछन् र हो भन्ने चाहिँ एउटा थप पुष्टि चाहिँ केले हुन्छ भने 2017 कन्स्टिट्युसनमा इन्कर्पोरेट गरे उनीहरूले कन्स्टिट्युसनमा नै भनेपछि अब अडिग भयो यसले के रिफ्लेक्ट गर्छ भनेदेखि यो बिआरआई प्रोजेक्ट उनीहरूले छोड्दैनन् दे आर फुल्ली कमिटेड टु इट कुनै पनि एक्सटेन्डमा त्यो सफल पार्न उनीहरू अगाडि जान्छन् र उनीहरूले त्यो सफल हुने सम्भावना पनि धेरै देखिसके त्यो देखिसकेले त्यो कन्स्टिट्युसनमा इन्कर्पोरेट गरे हो अब अहिले 3 वर्ष भयो र सफल हुँदै गएका छन् किनभने 125 जति राष्ट्रले त्यसलाई समर्थन गरेछ पार्टिसिपेन्ट भनौँ आफ्नो विलिङनेस देखाइसके इन्डोर्स गरिसके 125 जतिले अब यसमा भनिन्छ कि वर्ल्ड पपुलेसनको नियरली 2/3 65% जति वर्ल्ड पपुलेसन कभर गर्छ अरे यो कम्प्लिट हो भने यो प्रोजेक्ट 2/3 अफ द वर्ल्ड पपुलेसन अर्को चाहिँ 40% जिडिपी यसले कभर गर्छ र यो कम्प्लिट यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि भएको बेलासम्म कम्तीमा 40% ग्लोबल ट्रेड यिनीहरूले कभर गर्छन् भन्ने छ भन्दाखेरि यही रुटबाट जान्छ भन्ने छ एउटा अब यसमा चाहिँ रोड भन्दाखेरि चाहिँ बेल्ट भनेको चाहिँ यो एक्चुअल रोड हामी जुन बाटो भन्छौँ नि बाटो भन्दाखेरि त यो सर्फेसै कुरा गर्छौँ नि हामी यो बाटोलाई उनीहरूले बेल्ट भने बेल्टले यसरी कभर गर्ने भनेर त्यो रोड भने चाहिँ सी रुट भने हो उनीहरूले सी रुट बेल्ट एन्ड रोड चाहिँ त्यो हो अब उनीहरूले हिस्टोरिकली अब पहिला मार्को पोलोले गएको ट्राभल रुट र अलि एक्सपेन्डेड रुटलाई ल्याएछन् अरूले पनि गए भन्ने छ अब अहिले त्यो सिम्बोलिक भ्याल्यु हो निकै हदमा त्यो इन्कम्पास पनि हुन्छ र एक्सपेन्डेड फर्ममा अहिले मोडर्न यु 21st सेन्चुरीको निड्स र डिमान्ड्सलाई फुलफिल गर्ने गरी अगाडि बढाए हो यस्तो खालको प्रोजेक्ट चिनले ल्याउला भन्ने कल्पनै नगरेर छ वेस्टले अब उसले यस्तो ल्यायो अब बनाउनेमा इन्फ्रास्ट्रक्चर बिल्डिङमा त चमत्कारै गरे हो चिनियाहरूले चाहिँ फेरि उनीहरूले गर्ने भनेपछि ठुल्ठुला उनीहरूकै आफ्ना प्रोजेक्टहरू ठुल्ठुला ड्यामहरू ठुल्ठुला हाइवेजहरू रेकर्ड टाइममा बनाउने त उनीहरूले ख्याति प्राप्तै गरे अब यसरी जाने भन्दाखेरि अब अहिले उनीहरूले रिजन वाइज उनीहरूले छुट्याएका छन् अब रोड यत्रो ठुलो अब हामीले बुझ्ने 2/3 भन्दा बढी पपुलेसन कभर हुने 40% भन्दा बढी ट्रेड यही रुटबाट जाने भन्ने बित्तिकै अब यसले त धेरै ठुलो रोल खेले हुन्छ अब त्यसमा दिँदाखेरि त त्यहाँ बायोलेट्रल कोअपरेसन त्यहाँ लोनका नि कुरा आउँछन् प्रोजेक्टलाई समर्थन गर्ने लोन डिस्बर्समेन्ट गर्ने कुराहरू पनि आउँछन् अनि उसले त्यसलाई सपोर्ट गर्ने गरी गरे जस्तो लाग्छ मलाई अनि एआइबी आयो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क त्यो उसले खडा गर्यो त्यो खडा गर्दाखेरि यो त वर्ल्ड ब्याङ्कको ठुलो राइभल हुने हो भनेर अमेरिका तर्सियो
तर्सेपछि उसका नजिकका अलायजहरूलाई नजाऊ है, यसको मेम्बर नहो भनेर उर्दी नै जारी गरेका थियो। रिटर्न फर्ममा अरू पब्लिकले नै थाहा पाए, इन्टरनेसनल पब्लिक हामी जस्ताले नि थाहा पाए, तर कोही गए त्यो जाने मध्येमा बेलायत हो। बेलायत हामी किन नहुने भन्यो, त्यहाँ केही फाइदा छ भने इन्डिया पनि गयो। इन्डियाले त सबभन्दा मेजर त्यो लोन लिनेमा त उही छ, इन्डिया चाहिँ सबभन्दा पहिलो पनि उही हो, उसले त्यस्तो लियो भने त्यो फाइदा भएर त गएन त किन जान्छन्। यहाँ त पैसाले तानेर गयो, न त ठुलो त्यस मित्रताको लागि मित्रता भन्दैमा गए त होइनन्। अनि उसले राइभल देख्यो। अब यसको उद्देश्य चाहिँ के छ भने विभिन्न मध्ये ट्रेड इत्यादिको फाइदा हुने गर्ने सबै छ, तर त्यसमा प्रेस्टिज भ्याल्यु पनि हुने, लङ टर्म इकोनोमिक भ्याल्यु पनि हुनेमा चाहिँ के छ भने चाइनिज करेन्सीले अमेरिकन डलरलाई टक्कर दिने, उत्तिकै फर्स्ट प्रायोरिटी त के अरे सुरुको चरणमा त बराबरीमा ल्याउने, पछि त ओभरटेकै गर्ने भन्नेमा गएको छन् उनीहरू। उनीहरूको ट्रेड बढ्दै गयो भने हुन पनि सक्छ। आखिर यो साल त चिनलाई के अरे अमेरिकालाई उसले ओभरटेक गर्यो, न त 10 वर्ष जति लाग्छ भन्ने थियो ओभरटेक गर्ने गर्यो। अब चाँडो नै कोभिडबाट रिकभर गरेर 1-2 वर्षमै फेरि रिगेन गर्यो भने अमेरिका अर्को 7-8 वर्ष जान्छ। त्यसपछि त वर्ल्ड ब्याङ्क अनुसारै चिन नम्बर वान हुन्छ भनिसकेको छ। राइभलिटी सुरु भइसक्यो, किनभने पहिला चाहिँ कोभिड त्यहीँबाट सुरु भयो न, अब चाइना हेज टु पे द प्राइस, त्यसलाई चाहिँ हामीले पनिस गर्नुपर्छ इत्यादि भने। अब उसले त अब अप्रिलसम्म, डिसेम्बरमा सुरु भएको अप्रिलसम्म कन्ट्रोल गर्यो। अब उहाँ चाहिँ एकदम रेजिमेन्टेसन जस्तो गरेर क्याम्पमा राखे जस्तो गरेर हार्स किसिमले लकडाउन गर्यो। लकडाउन त जम्मै हार्स हुन्छ नि, यहाँ पनि हामी कहाँ 4 महिना लाउँदा हार्सै थियो नि है। उसलाई त्यसरी भने, अब उनीहरू फेल खायो तर उसले सफल भयो। त्यो सफल गर्दाखेरि झन् त्यो प्रतिस्पर्धा बढ्यो, झन् कम्पिटिसन, यसले त ओभरटेक धेरै कुरामा गर्ला भन्ने भयो। यसले गर्दाखेरि त्यो करेन्सी, यदि चिनिया करेन्सीले डलरलाई ओभरटेक गर्न पनि सक्यो, त्यो डोमिनेसन चाहिँ पुरा डिक्लाइन हुँदै हुँदै, त्यो डिक्लाइन बाहेक अरू केही राइज फेरि हुँदैन फर नेक्स्ट मेनी डेकेड्स भनौँ, होइन 1 सेन्चुरी होला, 2 सेन्चुरिज होला, सधैँ त नहुने देखिहाल्यो, एउटैको प्रभुत्व नहुने रहेछ, अप्स एन्ड डाउन्स त हिस्ट्रीमा भइरहने रहेछ। उसको मूल उद्देश्य त्यो पनि हो, तर त्यो गर्नको लागि फेरि अरू त आयो नि, अरू प्याराफेरनियामा ट्रेड उसको बढ्नेको, अहिले पनि उसको ओभरअल ट्रेड बढ्या छ, मेजर इकोनोमिक पावरमा जिडिपीमा पोजिटिभ अथवा ग्रोथ रेट उसको मात्र छ, परार परारको भन्दा घट्या छ, त उसको मात्र छ, अरूको त छैन। बियरली अलिकति त्यो उनीहरू के अरे पोजिटिभ साइडमा होला, नत्र त नेगेटिभ छ उनीहरूको चाहिँ। चाँडो रिकभरी गर्ने बित्तिकै अरू त तर्से नि त। त्यसैले त्यो बिआरआईमा त्यतिको राष्ट्रमध्ये 14 इस्टर्न युरोपियन नेसन छन्, इस्टर्न युरोपियन, र ग्रिस पनि छ, ऊ त इस्ट युरोपियन परेन है। त्यसपछि इटली छ, ग्रुप अफ 7 इटली पनि छ, अनि यो त सुरुवात हो। अनि एआइबीको फाउन्डर मेम्बरमा नेपाल पनि छ, बेलायत पनि छ। अब अहिले त बेलायतलाई त झन् चाहिने हुन्छ, अब त ब्रेक्सिटको कारणले उसलाई केही न केही पनिसमेन्ट दिनुपर्छ, छोड्दाखेरि पनि उत्तिकै फाइदा हुने भने त के फरक भयो, अरू पनि प्रेरित होला नि छोड्नलाई भनेर उनीहरू टाइटन गर्छन्। त्यो टाइटन गर्ने बित्तिकै उसलाई अरू अल्टरनेटिभ चाहिन्छ, अनि जहाँ ठुलो मार्केट छ त्यहीँ हो। अनि मार्केटको भ्याल्यु यति हुन्छ कि मैले अघि नै पनि भने, यति अल मोडर्न पोलिटिक्स इज अबाउट इकोनोमिक्स, यो चाहिँ मैले 40 इयर्सदेखि भन्दा अहिले पनि त्यही हो। अनि लेटेस्ट इक्जाम्पलमा लास्ट इयरै हामीले हेरौँ, साउदी अरेबियामा 1.5 वर्ष अघि महिलाले ड्राइभ गर्न पाउने भए स्वतन्त्र रूपमा भन्दाखेरि रिफर्मिस्ट प्रिन्स भनेर प्रचार गरेका थिए पश्चिमा राष्ट्रहरूले, रिफर्मिस्ट। हामी कहाँ त राणाकै टाइममा नै महिलाहरूले हाँक्न पाउँथे, खालि हाँक्न सक्ने क्षमता मात्र थिएन, पाइन्थे। भनेदेखि जे पनि अरूले गरे मात्र राम्रो हुँदैन, कहिले कहिले हाम्रो पनि राम्रो हुन सक्छन्, इस्टमा पनि हुनसक्छ भन्ने उदाहरण हो। अब अहिले यो बेलायत अमेरिका के अरे बिआरआईतिर ढल्किएको कारणले अरू पनि आउँछन्, अनि सेन्ट्रल युरोप आउँछ भन्ने छ है, स्ल्याभिक है बल्कन स्टेट्सहरू उनीहरू आउँछन् भन्ने छ। त युरोपमा गेन गेन बित्तिकै ल्याटिन अमेरिका त गर्छ भन्ने छ, ल्याटिन अमेरिकामा चाहिँ ऊ स्ट्यान्ड गर्यो। अनि यहाँ जाँदाखेरि यसको अफसुटको रूपमा हेर्नुपर्छ हामीले, जस्तै सिरियामा पुरानो ब्याकग्राउन्ड हेर्नुहोस्, 4 वर्ष अघिसम्मको हेऱ्यो हुन्छ, पुरानो भने त्यही मात्र हो, गयो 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 आसाद भनेको, पछि टिक्यो के कारणले, रसिया स्टेप फरवर्ड गर्यो, पछाडिबाट चिनले समर्थन गरिदियो, टिक्यो, अब त आसाद टिके टिके सके, नत्र त फ्रेन्चलाई अगाडि राखेर
टपल गर्ने उसलाई भन्ने योजना त ओपन सेक्रेटरी भएको थियो, त्यसरी उनीहरूको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा हुनेमा बिआरआईले चाहिँ सफलता निकै पाएर पाउँछ जस्तै छ, किन इन्फ्रास्ट्रक्चर बिल गर्ने। अनि यसको विरुद्धमा चाहिँ के कुरा आएको छ भने इन्भेस्टमेन्ट डिप्लोमेसी भन्दाखेरि चाहिँ डेट ट्याटमा पार्ने, डेट ट्याट डिप्लोमेसी भन्ने उनीहरूले शब्दावली राखेका छ। त्यो के राख्यो भने अब एक्सेसिभ त्योले बढायो त्यसको खर्च चाहिँ, अब त्यो बढाए मात्र भनेका छन्, भने चाहिँ कति ठाउँमा त डेभलपमेन्ट गर्नेमा घुस पनि खाइरहेका हुन्छन्। अनि अब 1 अरबको प्रोजेक्टलाई 100 अरब भनिदिन्छन् होइन, ऊ यहाँ कतिलाई 70 करोड बनाइदिउँ भने बढाइदिउँ भने जस्तै त हो नि। अनि त्यो बढाउँछन्, अनि त्यो बढाउनु बित्तिकै महँगो पर्छ, अनि त्यहाँ त कोल्याट्रल राखेको हुन्छ, अनि त पछि लिन्छ उसले, अनि यति वर्षलाई लिजमा ल्याए जस्तै उसले लिन्छ भन्ने कुरा उठ्या छन्। काहीँ त्यस्तो समस्या आउनु पनि लागेको हो। तर यो त एउटा कुनै पनि इन्डिपेन्डेन्ट राष्ट्रले, सोभरेन राष्ट्रले लिने त उसको, यसले यसो गर्ला उसो गर्ला भनेर हो र के छ टर्म्स अफ रेफरेन्स? टर्म्स अफ रेफरेन्स अनुसार जानु पर्यो। अब नेतै अब भ्रष्ट भयो भने त नेताले उहाँ रेफरेन्डम गराएर बाबु संसदबाट नै अर्को मुलुक कहाँ गाभिने भने पनि हुने भन्थ्यो त, त्यस्तो मुलुक भयो भने त काम लागेन। त्यस्तो असम्सनमा हिँड्नु हुन्न। र धेरैले यतिका राष्ट्रले किन लिए त अहिले हामीले त यसरी विचार गर्छ, लोन कतिले लिए, एआइबीबाट कतिले, यहाँ बिआरआईमा कति संलग्न भयो त, त्यहाँ त हरेक किसिमका राष्ट्र छन्, सजग पनि त्यहाँ सोसाइटीहरू छन्। त्यस्तो ल्याएले यो सफलतातिर गएको देखिन्छ। अनि यसले चाहिँ यसैको पार्ट उहाँ एमसिसीको एउटा कम्पोनेन्ट वा उसको कम्पोनेन्ट एमसिसी हो भनेर इन्डो पेसिफिकको कम्पोनेन्ट भन्नु, अब एमसिसी भन्दा त इन्डो पेसिफिक स्ट्राटेजी नै लार्जर हो नि त, लार्जर फ्रेम छ नि त उसको। अब यो अफ्रिकामा 54 राष्ट्रको एउटा फोरम बनाएको छ, 54 राष्ट्रको, अनि त्यहाँ चाहिँ 150 भन्दा बढी कन्फ्युसियस सेन्टर्स बनाएको छ भने चाइनिज कल्चर प्रमोट गर्ने, चाइनिज भनाइ प्रमोट गर्ने कुरा त यही हो, इन्फ्लुएन्स बढाउने भने अब त्यो चाहिँ त्यो त हो, त्यो ओपन। अब यसले बडो सकस भएको छ पश्चिमाहरूलाई, किन उनीहरूले नै गर्छन्। यहाँ युएसआइएस पहिला खोल्ने, अहिले अमेरिकन सेन्टर पनि आफ्नै प्रचार गर्नलाई हो, फ्रेन्च कल्चर सेन्टर पनि त्यसै गरी हो, उसले पनि त्यही गरे, ऊ पनि केही फरक होइन, उसले पनि त्यही गरिरहेछ, तर यसमार्फत गर्यो उसले। अनि त्यो फोरममा 54, अनि उसले कस्तो उनीहरूको स्ट्राटेजी बनाउँछन् भने बिआरआईको पार्ट उसको सिग्नेचर क्याम्पेन त्यही नै हुन्छ भनेर उसले पहिल्यै सोचिसकेले, ऊ प्रेसिडेन्ट सी जिनपिङको पहिलो वैदेशिक भ्रमण अफ्रिकामा भयो, पहिलो नै ऊ अन्त गएन, यहाँ नत्र उसले चाहिँ रुस जान्छु भने पनि हुन्थ्यो, अमेरिका जाउँ भने पनि हुन्थ्यो नि, भइहाल्थ्यो नि, त्यहाँ गयो र 4 सब रिजनमा उनीहरूले बाँडेका छन्। उनीहरूको स्ट्राटेजी त्यसरी गाह्रो छ, त्यो 4 सब रिजनमा उनी गइसके भ्रमण गरे, एकचोटि जाँदा 2-3 गयो, अर्कोचोटि जाँदा 3-4 गयो, त्यसरी जाने छन्। त्यसरी जाने सन्दर्भमा त्यो सन्दर्भले के इन्डिकेट गर्छ भने उनीहरू दिनदिनै उनीहरूको स्ट्रेन्थ बढेको छ, सफलतातिर गएका छन् उनीहरू। अनि एउटा सजिलो कुरा के राखिदिएछ भने बिआरआईमा डेमोक्रेसी म्याजी कुरा गरेका छैन, त्यसको अब्जेक्टिभमा के भनिएको छ भनेदेखि यही नै हो है, लेख्दाखेरि अध्ययन गर्दा यही नै हो पोइन्ट। उनीहरूले लेख्दाखेरि आइडियोलोजी एक्सपोर्ट नगर्ने उनीहरू, भन्ने डेमोक्रेसी भएन, फलान ठाउँमा ह्युमन राइट्स भएन इत्यादि भन्ने छ। अब यो कुरा चाहिँ के छ भने यहाँ कहीँ गरिबी हो, हङ्गर पनि, कम्प्लिटली बेसिक निड्स चाहिँ हामी फुलफिल गर्छौँ, ह्युमन राइट्स चाहिँ तिमीले कभर गर्नुपर्छ कुनै पनि हालमा भन्ने त भन्दैनन् नि, टाढा बसेर आफू चाहिँ आइभरी टावरमा बसेर यो भएन ऊ भएन भन्ने त मिल्दैन, कि फुड प्रोडक्सन बढाएर बेसिक निड्स त उनीहरूले चाह्यो भने तुरन्त सक्छन्, जस्तै अमेरिकाले अहिले त सप्रेस गरेका छ फार्म प्रोडक्सन, उसले चाह्यो भने त हाफ द वर्ल्ड पपुलेसनले त्यसै खुवाइदिन सक्छ, उसको त्यति क्षमता छ, सब्सिडाइज गरेर राखिरहेको छ, त्यस्तो छ, त्यो गरे हुँदैनन्। त उसले पनि आफ्नै चेर्छ चाइनाले पनि, त्यो हेर्दाखेरि आइडियोलोजी एक्सपोर्ट नगर्ने भन्ने बित्तिकै 70s र 80s टाइममा देयर वाज फ्रिक्वेन्ट मिलिट्री कुच अफ्रिका, भने एक्जाम्पल अन्त पनि भएको हो तर अफ्रिका हो भइरहन्थ्यो, अब अहिले त रेयर हुन्छ, अस्ति मालीमा भयो भने ए भन्यो, त्योभन्दा अलि अगाडि ए थाइल्यान्डमा भयो है भन्यो, त्योभन्दा अलि अगाडि ए इजिप्टमा भयो भन्ने त होला, तर यो रेयर हो, अब अहिले भएको छैन त्यसरी। तर उसले त्यो आइडियोलोजी तिमीहरूको कुरा हो, तिमीहरूकै त्यो डोमेस्टिक कुरा हो, अरू त इन्टरनेसनल कन्भेन्सन लले गाइड गर्छ भन्दाखेरि सबै ठाउँमा उसले, अनि अरूले मात्र बिफ गर्ने हुँदैन, अनि इन्टरनेसनल जस्टिस एन्ड ग्रेटर इन्टरनेसनल डेमोक्रेसी भन्ने अपरेटिभ वर्ड छ, त्यहाँ हेर्नुभयो भने ग्रेटर इन्टरनेसनल डेमोक्रेसी एन्ड जस्टिस भनेको मतलब अहिले
international bhanne global democracy aile chaina bhanne ho a few are setting the agenda for the whole world bhanne khoje ho ani greater international democracy bhanne pani tei ho ani tesle udaharan dinu parbi united nations ko endorsement nalini anta ladna jani कहिले सिरियामा लड्ने भनी कहिले इराकमा कहिले लिबियामा जाने भनी भएन भने हो त्यसमाथि पनि भिटो पावरहरू आफै भिटो पावर आफै जाने जो अगुवा उही बाटो हौवा भने यस्तो कुरा आयो त्यहाँ चाहिँ मैले त्यो एक्सप्लेन गर्नलाई त्यो डिपली पुगोस् भनेर यो एक्जाम्पल दिए होइन अनि त्यो कारणले उनीहरूले यो प्रयोग गर्न सक्छन् गरिरहेछन् भन्ने उसको डिसेटिस्फ्याक्सन हुन हो अहिले डेमोक्रेसीलाई जसरी डिफाइन गरिरहेको छ त्यो अनुसार त चिन त डेमोक्रेसी होइन वान पार्टी हो वान पार्टी सिस्टम हो त्यो चाहिँ भन्दाखेरि उसले यो पर्दैन भनेपछि अरूलाई हलुको हलुका भएर हुन्छ अब क्या अनि जब इकोनोमी यताले यता कोल्टे फेर्छ अहिलेको जस्तो वेस्टर्नको क्लाउड हुँदैन फर गुड अर ब्याड म के भन्थेँ अहिलेको जस्तो क्लाउड हुँदैन ओ यहाँ भएन ऊ भएन भने हामी जस्तोले त हेर्दैन भन्थ्यो अरूलाई इकोनोमिक सेङ्सन लगाइदिन्छु भन्थ्यो सक्यो अनि यो डेमोक्रेसीमा लास्ट एक्जाम्पल चाहिँ के दिन्छु भने युनेस्कोमा मेजोरिटी भोट जहिले पनि एन्टी वेस्ट छ उहिलेदेखि 40 वर्ष भइसक्यो अनि दुईचोटि अमेरिकाले युनेस्को छोड्यो अनि फेरि पछि आयो किनभने यो त डेमोक्रेटिकली फङ्सन गर्न अरे किन अरे भने मेजोरिटी उसको विरुद्ध भयो त्यस्तो पनि हुन्छ भोटिङ भने त भोटिङ हो मनले नरुचाएको मान्छे पनि जितेर आयो भने त मैले त मान्ने जिउ भन्नै पर्ने भने यही होइन डेमोक्रेसी भने त ऊ आफै नभन्ने युनेस्को अनि सबभन्दा पछिल्लो चोटि त कोसित गयो डब्लुएचओले पैसा पनि दिन्न तसित म छैन भनेर सम्बन्ध विच्छेद गरे होइन यही कोभिड आएपछि किन उसले पोइन्ट आउट गरेर चिनलाई त गिल्ती होस् कल्प्रिट तै होस् भनेन भनेर गरे अब हाम्रो भने त कि डेमोक्रेसी हो डब्लुएचको पनि एउटा हो चेन्ज गर स्टाफ चेन्ज गर नयाँ एमेन्डमेन्ट गर को ल्याउने ल्याऊ तिमीहरूकै मान्छे आउने हो हाम्रो आउने होइन सबै राख्ने हो त्यो गरे हुँदैन त्यो नगरेपछि उनीहरूले ग्रेटर डेमोक्रेसी भने त्यही कुरोमा अनि फोरमहरूमा त्यो छुट्टै त्यहाँ कमिटी मिटिङमा त यही कुरा थियो डेमोक्रेसी हो भन्ने उनीहरूले पनि कुरा उठाउला थियो पक्कै त्यसरी उठाउँछ त्यसैले इन्टरनेसनल बडी फरक छ इन्टरनेसनल बडी डेमोक्रेटिक पनि छैन भन्ने छ मेरो अनि म चाहिँ मेरो तर्क सधैँ हुन्छ सेकेन्ड वर्ल्ड वार पछि स्पोइल्स अफ वार भनेर भिटो पावर ल्यायो न त किन अल आर इक्वेल अब सधैँको लागि चाहिँ युरोपमा तिनवटा भिटो पावर हो नि कसरी हुन्छ चारवटा रसिया सहित रसियालाई त हामीले उतै मान्नु पऱ्यो नि एसिया भन्ने माने छैन उनीहरूले आउँदाखेरि चाचावटा उनीहरू उहाँ इन्डियाको छैन क्या अरे हो नि त्यो त फ्याक्ट हो तर खालि इन्डियाले पाउनलाई अरू पनि त क्राइटेरिया होला त्यही पपुलेसन मात्र त होइन होला भन्ने किसाब हुन्छ अनि उसले फर ग्रेटर इन्टरनेसनल डेमोक्रेसी एन्ड जस्टिस भनेर वेस्टलाई यो फ्रेज राखेर अनि वेस्टका विरुद्ध अरूलाई अलियोर गर्ने है आइडियोलोजी यही सिस्टम हुनुपर्छ यस्तै हुनुपर्छ ह्युमन राइट्स यस्तै हुनुपर्छ नभन्ने वेस्टको चाहिँ कति कुरा राम्रो पनि होलान् यहाँहरू आफैले जज गर्ने तर उसको भ्यालुलाई ग्लोबल भ्याल्युज भन्ने गरिरहेको छ वर्ल्डले यति भन्यो भने चाहिँ दसवटा मुलुकदेखि बोलेको भने हेरे हुन्छ नि न्युयोर्क टाइम्सले इन्टरनेसनल न्युज दिँदाखेरि एक्सिडेन्ट मेजर कुरा बाहेक कसलाई कोट गरे हुन्छ भने उही उनीहरू आर्थजना हो चिनको सधैँ आउँछ पाँच सात दिन आठ सात दिनमै इन्डियाको एउटा न्युज आउँछ अरू आउँदैन हेरे हुन्छ मैले त हेरेरै भने मोनिटर गरेँ भने है भाइ त यो हचक भरमा होइन मोरलेस यस्तो छ सिएनएनमा पनि हेरे हुन्छ फरक छ अनि हामीले चाहिँ त्यो ग्लोबल ठान्नुहुन्न जस्तै सिएनएन हेऱ्यौँ बिबिसी हेऱ्यौँ भने उनीहरूको ग्लोबल रिच छ ग्लोबल अडियन्स छ उनीहरू ठुलो छ तर इस्यु चाहिँ लोकलै हुन्छ बढी त्यसैले त उहाँ चाहिँ उहाँ हाउसमा त्यहाँ कसैको नोमिनेसन गएर हाउसमा चाहिँ फेस गर्न लायो भने लाइभ बिबिसीले पनि दिया हुन्छ अल्जेजिराले सहित दिया हुन्छ तिन दिनसम्म दिन्छ कुनै स्कुलमा कुनै होस्टेज ल्याएछ भने तिन दिनसम्म उहाँ लाइभ दिँदै गर्छन् नेपालमा 100 हो नि दिएर दिँदैन नि त जब कि जर्नलिज्मको डेफिनेसनले त्यो भन्दैन अल आर इक्वेल यो त ह्युमेनिटेरियन इस्यु हो यस्तरी होस्टेलले पनि त जहाँ पनि एउटै हो त फेरि ग्लोबल टेलिभिजन बिबिसी भने बेलायतको लागि मात्र होइन सिएनएन भने अमेरिकाको लागि मात्र होइन इट्स अ ग्लोबल मिडिया इन्स्टिट्युसन भनेपछि ग्लोबल अडियन्सलाई उत्तिकै गरेर हेर्नुपर्छ अमेरिकनलाई जस्तै एबिसी सिबिएस भन्यो भने चाहिँ फेरि पर्दैन त्यो अमेरिकन फोकस्ड हो त्यस्तो हो नीति नै उनीहरूले लेखेका किताबमै त्यही छ उनीहरूले लेखेका जर्नलिज्ममै त्यही छ त्यस कारणले यो बिआरआईमा यो दुईवटा कुरा उसले ग्रेटर डेमोक्रेसी र यो उनीहरूलाई त्यो देखाएको हो अब आउनेमा बिआरआईले यति ऊ सफल भयो कि अनि उसले अर्को राखेको छ अनि आइस रुट भनेर राखेको छ रसियासित मिलाएर त्यसको सब ग्रुपको रूपमा भनौँ न अथवा सब हेडिङको रूपमा रसियासित छुट्टै
उनीहरूले चाहिँ रसियाको यो चाइनापट्टि फर्केको साउथ वेस्ट त्यो रिजेसहरूमा अर्कै हामीले बनाउने अनि बेल्ट एन्ड रोड हामीले यहाँ भने जस्तै अनि आइस रोड इनिसिएटिभ भने जस्तै गरेर उसले जाने अरे अनि त्यहाँ छुट्टै बनाउनु लागेको छ त्यस्तै अफ्रिकामा पनि सुरु गर्न लागेको छ उसले चाहिँ अनि त्यो 54 राष्ट्रलाई बिआरआईकै पार्ट हो छुट्टै उसले अर्कै कम्युनिटी बनाएको छ अनि त्यसमा तिनीहरूलाई समावेश गर्यो यो बिआरआईको सहयोग पनि दिने एआइबीको पनि सहयोग दिने अनि इन्टिग्रेटेड फर्ममा अगाडि बढ्ने भन्दाखेरि ठुलो उसको इन्फ्लुएन्स बढ्ने देखिन्छ अब हाम्रो नेपालहरूको लागि चाहिँ अब त्यो निटिग्रिटी दोज धेरै डिटेल मलाई थाहा भएन मोटामोटी त त्यसै भन्नलाई त त्यसै भनिदिन्छु नि धेरै जस्तै रेल आउनेमा मैले अहिलेसम्म बुझाएको छैन धेरैले सोधिसकेँ मैले यहाँ अहिले जुन देखिन्छ फलानु इकोनोमिस्ट उयो भनेर उहाँलाई सोध्ने गरेको छु रेल गयो मैले चाहिँ रेल हेरेर बस्ने कि मेरो त जग्गा जान्छ त्यहाँ रेल लिकबाट कति मिटर परसम्म कति ओरसम्म छोड्नुपर्छ त्यत्रो ल्यान्ड स्पेस जान्छ अनि सधैँको लागि गयो त लिस पनि भएन ट्रेन भइन्जेलले अनि हामीलाई चाहिँ के आउँछ त भन्न त त्यो रेल गएपछि त्यहाँ चिया दोकान बन्छ यो दोकान बन्छ यतिवटा स्टेसन भनेर हुँदैन जग्गा अभाव बढ्छ भनेर त्यस किसिमले हुँदैन त्यो चाहिँ त्यो त्यो ल्यान्ड बराबरको त्यसको कति हुन्छ भ्याल्यु त्यो र हामीलाई रिटर्न कति आउँछ त्यो चिया दोकान खोल्यो के खोल्यो भनेर पुग्छ र अनि त्यत्रो स्ट्रेचमा कति जग्गा गयो कति रोपनी जग्गा गयो कति बिघा जग्गा पनि हेर्नुपर्छ भन्ने एउटा पाटो लाग्छ तर अरू कुराहरू पनि होलान् त्यो उनीहरूले हेर्नुपर्छ ओभरअल चाहिँ उनीहरूको बन्ने बित्तिकै हाम्रो नेटवर्क चाहिँ बढ्यो अनि हाम्रा अल्टरनेटिभ ट्रेड रुट बढ्छन् भन्ने यो जालो फैलिने बित्तिकै कहिले घुमौरो बाटोबाट जाउँला है हामी कहाँ यो भयो नि घुमौरो बाटोबाट पनि एउटा अल्टरनेटिभ त बन्यो जाँदाखेरि त अब दुनियाँ ठाउँमा जान सक्ने भयो अब रेलवेले लिङ्क गर्दै हाम्रो भोलि ठुलो यो के अरे प्रडक्सन भोल्युम बढ्यो भने त चिनैतर्फ गएर त्यतैबाट उहाँ पाकिस्तान भएर नि कहाँ कहाँ गएर हामीले एक्सपोर्ट गर्न सक्छौँ होला अनि बिआरआईमा मेजर चाहिँ यो रोड चाहिँ उनीहरूले के अरे बेल्ट चाहिँ बेल्ट भने चाहिँ रोड हो है हाम्रो भाषामा रोड उसले रोड भने चाहिँ त्यो मेरिटाइम लेन्सहरू भने हो अनि एउटा चाहिँ हामीले सम्झनालाई चिनलाई केन्द्रबिन्दु बनायो है एउटा सेन्ट्रल एसियाबाट लाने हो सेन्ट्रल एसियाबाट लगेर अनि उहाँ वेस्ट एसिया सबैमा जान्छ अर्को सेन्ट्रल एसियाबाट उहाँ कम्बोडिया सम्बोडिया इत्यादि जाने छ एउटा चाहिँ यतैबाट आउँछ यहाँ पाकिस्तान साकिस्तान भएर नि आउँछ अनि साउथ एसिया नि कभर गर्छ तिनवटा बनाएको छ तिनवटा थ्री मेजर उसले एउटा रोड सिस्टम चाहिँ तिनवटा बनाएको छ बेल्ट सिस्टम भन्नु है फेरि म पनि रोड भन्छु किन रोड भने यही बाटो सर्फेस भन्ठानेर भन्छु त्यो होइन अनि रुटमा चाहिँ उसले साउथ चाइना सीलाई समेत कभर गरेका छ अब त्यो डिस्प्युटेड छ यहाँहरू सबैले थाहा छ ब्रुनाईदेखि फिलिपिन्सदेखि भियतनामदेखि सबले क्लेम स्टेक गरेका छन् त्यसमा होइन अनि अनेक डिस्प्युट छ अनि त्यसलाई कसैले उछाल्यो भन्छन् कसैले त्यो जेन्युइन कुरा हो उसको पनि ट्रेड हुन्छ अमेरिकाको पनि ट्रेड हुन्छ युरोपियनहरूको पनि ट्रेड हुन्छ भन्ने गरेका छ तर उसले चाहिँ यो बिआरआईबाट कम्तीमा उसले मिडवे पेसिफिकसम्म चाहिँ उसको प्रभुत्व रहोस् भन्ने छ अनि यसलाई काउन्टर दिनलाई यसलाई स्टल गर्नलाई कमजोर पार्नलाई भनिने छ धेरैले भनेका छन् त्यसको प्रतिवाद गरेका छैन अनि त्यसमा क्वाड भनेर आइरहेछ नि अस्ट्रेलिया जापान इन्डिया र अमेरिका यो चारजना यो चारवटा राष्ट्र मिलेर एउटा ग्रुप इमर्ज हुँदैछ त्यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्दा यो एउटा चाहिँ मैले भने अरू त अरूले पनि भनेका छन् है अमेरिकाको सबैभन्दा लोयल राष्ट्रहरूमध्ये अस्ट्रेलिया र जापान अस्ट्रेलिया यहाँ एसिया पेसिफिकमा पर्छ तर उसको दृष्टिसृष्टि सबै त्यहाँ सत्तामा रहने हो जम्मै युरोप वेस्टतिरै हेरे हुन्छ अनि त्यो कारणले त्यसैले त उहाँ ओबामाले के को लागि नोबेल पिस पुरस्कार पाए थाहा छैन उनीहरूले पनि थाहा छैन होला तर उनले पुरस्कार पाउनु बित्तिकै 10,000 सेलिब्रेसनको रूपमा 10,000 ट्रुप्स एड गरेका थिए अस्ट्रेलियामा अनि अस्ट्रेलियनहरू वेस्टलाई हेर्ने बारे लोयल ऊ चाइनामा अब इन्भेस्टमेन्ट विथड्र गर्ने चाइनाको कति आइटम्सहरूमा चाहिँ अब मेरो खर भाषामा बोइकट भने हो रेस्ट्रिक्सन राख्ने भनेको थियो उसले जबकि उसको चाहिँ सबभन्दा ठुलो ट्रेड उसैसँग हुन्छ अमेरिकासित होइन उसको चाहिँ ट्रेड अब जापान चाहिँ त्यो एआइबीमा आएन बेलायतले मानेन जापान त अमेरिकाले भने एआइबीको मेम्बर छैन जापान छैन सिङ्गापुर सिङ्गापुरले चाहिँ हामीलाई त्यस्तो इन्फ्रास्ट्रक्चर चाहिँदै चाहिँदैन तर हामी एआइबीको मेम्बर किन हुने पनि चाइनाको मात्रै इन्फ्लुएन्स होला एसियन इकोनोमिक्समा ऊ त मेम्बर भयो उसको त्यो रिजनिङ हुन्छ सानो राष्ट्र भए पनि
त्यसैले यो बिआरआई आउनुको मतलब भाइ वेस्टले चाहिँ यसले इन्भेस्ट गर्छ, इन्फ्लुएन्स बढाउँछ, एक्सप्यान्ड गर्छ भन्यो जुन हो जस्तो लाग्छ मलाई, एक्सप्यान्ड गर्छ अनि आइडियोलोजिकल राइभलरी एउटा, अनि इकोनोमिक डोमिनेन्समा उसले रोल खेल्ने भयो, एउटा डोमेस्टिक मार्केटै उसको हाई हुने भयो, अनि अहिले सेप्टेम्बरदेखि अहिले यता आउँदाखेरि त वात्तै बढेछ उसको, खालि एभरेज लिँदाखेरि जनवरीदेखि अहिले लिँदाखेरि परार परार जतिको छैन तर नियरली त्यति पुगिसक्यो उसको, ऊ सिनेमा हलहरू झिन्ने उहाँ रेकर्ड तोडिरहेछ, हलिउडको भन्दा बढी बक्स अफिस कलेक्सन भइरहेछ, त्यसो भन्छ उसले भने झन् बिआरआई सफल भएपछि फुल गियरमा गएपछि यतिका राष्ट्रहरूमा इन्फ्लुएन्स पारेपछि उसको प्रभुत्व धेरै बढ्छ। अनि एउटा कुरो के हेरौँ भने जस्तै अफ्रिकामा विगत 11 वर्षदेखि निरन्तर रूपमा प्रत्येक वर्ष बाह्य इन्भेस्टमेन्टमा चिनकै छ र अहिले चाहिँ अरू राष्ट्रको जति इन्भेस्टमेन्ट एनुअल इन्भेस्टमेन्ट अफ्रिकामा छ चिनको बढी छ, 11 वर्ष भइसक्यो त्यत्रो गरेका छ। अब भोलिको दिनमा के गर्ला भन्दाखेरि मलाई के लाग्छ भने उसलाई चित्त बुझेन भने त्यसले जोसित त्यो ट्रेड गरे नि त्योसित चाहिँ कम गर है, त्यो आइटममा त्योसित कम गर भनेपछि उसले मान्छ, उसले मान्छ किन अब यु पेज द पाइपर प्लेज द ट्युन भने जस्तै उसले लगानी बढी गरिरहेछ, उसलाई नि के आपत छ, निधक्क भएर गरिरहेछ, त्योसित नगर उता गर भन्छ, त्यसो गर्दाखेरि इन्डियालाई घाटा हुन्छ। जबकि इन्डियाको चाहिँ धेरै इन्डियन ओरिजिनका मान्छेहरू अब ब्रिटिसको टाइमदेखि त्यहाँ अफ्रिकाभरि छरिया छन्, लाखौँ लाख छन्, अनि उनीहरूको क्लाउड पनि घट्या हुन्छ, चिन अगाडि गएको हुन्छ, अहिले जति इन्फ्लुएन्स अफ्रिकामा यो एक्सपायर्सको कारणबाट इन्डियाको छ त्यो घट्छ। त्यसैले इन्डियाले ढिलाकी चाँडो रिभाइभ गर्छ के अरे रिभ्यू गर्छ होला आफ्नो पोलिसी, यो इन्डो पेसिफिकमा फुल फ्लेजर रूपमा गयो भने उसलाई नोक्सान हुन्छ, हामीलाई पनि नोक्सान, उनीहरू झगडा गऱ्यो भने त हामीलाई नोक्सान भन्ने हो, अनि हाम्रो तर्फबाट त हामी त हो म पनि पिस जोन बन्यो वा न्युट्रल जोन बन्यो वाट एभर, अब त झन् निड भयो र फ्ल्यास पोइन्ट पहिला पहिला वेस्ट एसिया भन्थे 60s 70s 80s पनि भन्थे, अब अहिले आएर हामीलाई भन्छन् यो भनिसकेका छैन एक दुई वर्षमै भन्छन् भन्ने देखियो, जुन किसिमको वार अफ वर्ड्स दुईटा मिडियामा भएको छ र बिआरआईको जुन ग्रोथ भएको छ त्यो ग्रोथले यो देखाउँछ, अनि बिआरआईलाई काउन्टर दिनलाई फ्री एन्ड ओपन इन्डो पेसिफिक स्ट्राटेजी भनेर ल्याएको छ अहिले लेटेस्ट, उसले चाहिँ फ्री एन्ड ओपन भनेको छ, अनि उसले चाहिँ फ्री भन्यो ओपन पनि भन्यो तर त्यहाँभित्र फेरि डेमोक्रेसी चाहिँ राखेको छ, अलिकति मथर गर्न खोजेको उसले आइडियोलोजिकल फ्री आइडियोलोजी हामी यो भन्न थुपार्दैनौँ चेनले भनेपछि फ्री ओपन चाहिँ राखे तर रिजिड देखिँदैन त्यहाँ चाहिँ, जसरी भए पनि यहाँ डेमोक्रेसी भएन भने अब बोइकट गर्ने अनि इकोनोमिक स्याङ्सन लाउने भन्ने उसले गर्न गाह्रो हुन्छ उसैको इन्ट्रेस्टको लागि है, उसको कुरा जायज होला अरे वेस्टर्नको तर यो कम हुन्छ, त्यसले बिआरआई यसरी गएको हुन्छ। अब यसमा मेरो फाइनल पोइन्टमा यसबारे चाहिँ चाइनाको साथै त्यसका पार्टिसिपेन्ट कन्ट्री मेजोरिटी कन्ट्रिजहरूको चाहिँ जिडिपी बढ्छ भन्ने रिसर्चर्सहरूले भनिरहेछ, चिनियाहरूले होइन नन चाइनिजहरूले, एउटा त्यो देखिया छ, अनि जुन किसिमको इन्थुजियाजम आएर लोन लिन अगाडि आएछन् त्यसले पनि देखिया छ, एउटा डेट ट्र्यापमा पर्छ परिरहेछ तिर्न सकेका छैन इत्यादि भन्ने छ, डेट लिएर यो त हो देयर आर अलवेज ह्याजार्ड्स है, करप्ट लिडर्स भए पनि बढी हजार्ड हुन्छ किन उनीहरूले चाहिँ इन्फ्लेट गरिदिन्छन् प्रोजेक्टको कस्टै, कस्ट गरेपछि आफू चाहिँ धनी हुन्छन् मुलुक गरिब हुन्छ, त्यस्तो अवस्थामा त अनि उसले यति वर्षलाई भनेर लिन्छ लिस् त नलिने होइन लिन्छ, त्यो चाहिँ त्यो त नेताहरू नै कसिस हुनु पर्यो, अनि जस्तै अब वेस्टहरूले चाहिँ त्यसरी नलिनु भयो भने अर्कै किसिमले आउँछ, जस्तै हामी हेर्ने हाम्रो सुरक्षा फौज राख्ने भन्ने सबभन्दा जति ठुलो राष्ट्र भयो उति देख्छु म जस्ताले त होइन, उसले बिआरआई नभए अरू किसिमको जस्तो त्यसको अर्को वर्ड एउटा रातारात क्रिएट गरे हुन्छ, थाइल्यान्डदेखि लिएर उहाँ कोरियादेखि लिएर जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर यहाँ फिफ्टी भनेर वेस्ट एसियामा जम्मै ठाउँमा यी जम्मै सानो सिख अयल किङडमहरूमा सबै मान्छे राखेको छ, त्यो अर्को काइन्ड अफ बेल्ट हो त्यो त, खालि बेल्ट भन्ने शब्द मात्र न आफ्नो डिफेन्सको लागि गर्यो मेबी फर द गुड होला त्यो उनीहरूको कुरा हो, तर उसले चाहिँ ओपनली निर्धक्क भएर अनि आफ्नो ट्रुप्स नराखिकन इकोनोमिक वेपन युज गर्यो भन्नु हो वेपन भन्नु यसलाई चाहिँ एप्रोप्रिएट होला नहोला किन उसले बिआरआई यता भन्यो उसको एमसिपमा जस्तो आइडियोलोजी हालेन उसले अनि ब्याङ्कमा सबलाई अनि अहिले ब्याङ्कमा चाहिँ त्यहाँको त्यो अफिसरको नाम बेसी सिइओ भने जस्तो हो अनि इन्डियाको राखेको छ अहिले एआइबीमा चाइनिजहरूले त्यस्तो भोइस त उहाँ वर्ल्ड ब्याङ्कमा पाइँदैन यत्रो वर्ष हुँदाखेरि पाइँदैन
चीनले पाएको छैन त्यत्रो ठुलो इकोनोमी हुँदाखेरि, उसले त पाएको छैन, इन्डियाले कहाँबाट पाउने, हाम्रो त केही पनि हुँदैन, त्यस्तो छ। यसले चाहिँ अलिकति अरूलाई समावेश गर्नुपर्छ, हामीप्रति अरूको विश्वास आउनुपर्छ भनेर कम्पल्सन होला, तर त्यो रियालिटी हो। अनि त्यो कम्पल्सनले अरूलाई पनि ठाउँ दिएको छ, उसले विभिन्नलाई दिएको छ, युरोपियनहरूलाई पनि दिएको छ, तिन चारवटा एक किसिमले भाइस प्रेसिडेन्ट भने जस्तो पोस्टहरू क्रिएट गरेर उनीहरूलाई दिएको छ, नदिया नत्र चिनियाले त दिँदैन होला, आफू मात्र लिन्छ छैन, उसको सेयर पनि 26 point something छ, 27 point भन्दा बढी कम छ उसको चाहिँ, अरूको बढी छ, अरूहरूलाई डिस्ट्रिब्युट गरेको छ उसले चाहिँ। त्यस कारणले त्यो फङ्सनिङ क्रेडिबल हुँ भनेर ऊ गएको छ, त्यो जाँदाखेरि बिआरआई अगाडि जान्छ। यसमा चाहिँ इन्डियामा पनि एलिटहरू कङ्ग्रेस आएका निकटहरू जस्तै मणिशङ्कर आयर, यो पी चिदम्बरम, उनीहरूले 5-7 वर्ष अगाडिदेखि नै, यो त धेरै राम्रो सुरुदेखि नै यो बिआरआईमा त नेपाली किन ढिला गरे, तुरुन्त गरे हुन्छ तिमीहरूले त, हाम्रो चाहिँ खोइ हाम्रो यहाँ यहीँ गरिरहेको छैन, गरे हुन्छ भन्थे। अब एउटा चाहिँ चिनमा विगत 6-7 वर्ष यता वर्षको 7,000 जति ओरिएन्टेसन प्रोग्राम ट्रेनिङ इत्यादि भइरहेको हुन्छ, त्यो इन्टरनेटमै देखिन्छ, 7,000 विभिन्न थरीका एक्सपर्ट्सहरू, युवाहरू, पोलिटिसियनहरू बोलाएको हुन्छ इन्टरचेन्जको लागि, अनि उसले चाहिँ जम्मै थरीका बोलाउँछ, उसले चाहिँ यो चाहिँ भनौँ न नेपालमा भयो भने नेपाली कङ्ग्रेस पनि बोलाइदिन्छ, कम्युनिस्टको पनि बोलाइदिन्छ, अरूका पनि बोलाइदिन्छ उसले चाहिँ, अनि पत्रकार पनि बोलाउँछ, अनि त्यहीँभित्र मध्ये कसैलाई रेक्रुट पनि गर्छ, आफ्नो बनाउँछ, अमेरिकनले पनि त्यही गर्ने हो, अरूले पनि त्यही गर्ने हो, त्यो गर्छ उसले। त्यत्रो गर्दाखेरि यिनीहरूलाई पनि बोलाएर छ, मणिशङ्कर आएर पनि दुईचोटि पुगिसकेका छन्, चिदम्बर त 3-4 चोटि पुगिसकेका छन्, प्रभावित भएछन्, उनीहरूले ठिक लागेछ, लङ टर्ममा त हामीलाई फाइदा हुन्छ भनेर ठानेछन्। आखिर मणिशङ्कर आएर भन्दा इकोनोमिस्ट त ऊ हो नि, पी चिदम्बर, उसले नै भने हेरिकन नै यो हुन्छ भनेर आधिकारिक नेपाली यहाँ केही विद्वानहरूलाई र प्रभावशाली व्यक्तित्वहरूलाई भने हो, उसले भनेकै यो किन गर्यो तिमीहरूले त गरे हुन्छ नि यसरी भने हो भन्दाखेरि, यो एउटा स्ट्रङ एउटा मेकानिजमको रूपमा इमर्ज गर्दैछ। यसलाई काउन्टर दिनलाई पक्का वेस्टले पनि केही गर्छ, अब यो क्लासमा आउँछ, त्यो नेचुरल हो, तर उनीहरूभन्दा यो सफल हुन्छ, जो जता सफलता गयो उतैतिर जान्छ एउटा, र धेरैलाई चाहिँ कहिले ह्युमन राइट्स भनेर कहिले डेमोक्रेसी भनेर उकुस मुकुस भएको छ, राइटली अर रङली, मैले यसमा राइट रङ भन्दिनँ, उकुस मुकुस भए बेलामा अनि यतैतिर लाग्छन् भन्ने छ मलाई चाहिँ, धेरै जसो यतैतिर लाग्छन्। त्यस कारणले वर्ल्डको पावर इक्वेसन यसै गरी चेन्ज हुने हो, एउटा मनीको कारणले, अनि त्यसमा सबभन्दा बढी यही नै हो बिआरआई, यत्रो छ। अर्को चाहिँ लेन्डिङमा त वर्ल्ड ब्याङ्कलाई टक्कर दिन्छ भन्ने छ, दिनसम्म सक्ने सम्भावना धेरै छ है, अहिले यसको क्यापिटल त कति 100 अरब भने छ होइन, पछि बढाइहाल्छन् निड अनुसार त पछि जान्छन्। त्यसैले आई थिङ्क इन जेनरल बिआरआई सफल हुन्छ निकै हदमा, अनि यसलाई चेक गर्न पनि सकिया हुँदैन, यसलाई चाहिँ कन्स्ट्रक्ट गर्नलाई वेस्टले सक्दैन, यसको अरू इफेक्टिभ किसिमको मेकानिजम ल्याउन सक्छ वेस्टले, ल्यायो भने राम्रो, उनीहरू प्रतिस्पर्धा गरौँ, हामीलाई राम्रो सर्भिस आउँ भन्ने छ। यतिमै रोकौँ अब, किन अघिदेखि आउनु भएको छ, हाम्रो 8 बजी सक्ने भने 8:11 भइसकेको छ मेरो घडीमा, अब 5-7 मिनट केही क्वेसनहरू के कसो छ भन्ने चाहिँ, अनि हामी के म कोसिस गर्छु यसैमा। अब मैले यहाँहरूले परीक्षामा दिनेखेरि यहीँभित्र लुकेका छन्, यही स्पष्ट यही नै हो भनेर यहीँभित्रकै कुरा हुनु भन्ने छ मलाई चाहिँ, केही रहेछ भने प्लिज आस्क। हजुर, गुड इभिनिङ, म मेजर रवि जोशी सर। हजुर, हेलो, हाउ आर यु? हजुर, सो यो बिआरआई चाहिँ के एमसिसीको, एमसिसी चाहिँ बिआरआईको एगेन्स्टमा अहिले नेपालमा चाहिँ स्ट्यान्ड भइरहेको हो सर, यसलाई हेर्न सकिन्छ हजुर? अनि एउटा पाटो चाहिँ हो, त्यही मात्र त पक्कै होइन होला, एउटा पाटो चाहिँ चाइनालाई डिस्टेबिलाइज गर्ने, डिस्टेबिलाइज उनलाई चेक गर्ने, उसको इन्फ्लुएन्स चेक गर्ने, अनि त्यो चेक गर्दाखेरि उसको त नर्भ सिस्टम जस्तै हो बिआरआई, त्यसलाई पनि असर पार्न त कोसिस गरे हुन्छ, नगरे हुँदैन। अनि यो ठुला पावरका त्यो पावर राइभलिजमा जसले सक्यो उसले गर्छ, फेरि चाहिँ अमेरिकाले सक्यो अमेरिका, चिनले सक्यो चिनले, आफ्नो शैली हुन्छ। यसले चाहिँ इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्टबाट आफ्नो पोजिसन स्ट्रङ पार्ने, अनि त्यसपछि आफ्नो एजेन्डा अगाडि आउँछ भन्ने उसले लियो। यिनीहरू चाहिँ टेक्नोलोजिकली एडभान्स भए, 500 years भयो रिनासा पिरियड भनेर चाहिँ उहाँ 15th century आए, अगाडि पनि ऊ फायर पावर एकदम स्ट्रङ हो, त्यसैले जताततै कोलोनी बनाउँदै हिँड्या हो, विगत त राम्रो छँदै छैन नि, विगततिर हामी नजानी मात्र भनेर हो, त्यो नजाँदाखेरि अब उनीहरूलाई अप्ठ्यारो पर्यो। अनि कसरी
उसलाई चेक गर भनेकै छ त्यो त जहिले पनि लेख्दाखेरि एउटा फ्रेज चाहिँ सधैँ आउँछ टु कन्टेन चाइना भनेर अब राइभलीमा यो आउँछ चिनले पनि कोसिस गर्छ अहिले गरेको छैन उसले र उसको अङ्ग्रेजी मिडियामा चाहिँ बडो पोलाइट र निष्पक्ष जस्तो भाषा प्रयोग गर्छ उसले चाहिँ हो हामी त कति गरिबी छ हामीले त धेरै गर्न बाँकी छ अर्बन र रुरल एरियाको लिभिङ स्ट्यान्डर्डमा ठुलो डिस्प्यारिटी छ भन्छ उसले उसले आफैले भन्न थालेपछि न्युयोर्क टाइम्स वासिङटन पोस्टले भन्नै छोड्यो उसले हो भन्छ उसले उसले जित्न खोजेको छैन उसले कामले देखाउने भन्ने छ तर त्यहाँ गर्न त निकै बाँकी छ अमेरिका जस्तो भित्र भिजिसकेर लिभिङ स्ट्यान्डर्ड धेरै क्षेत्रमा डिपली भिजिसकेका छ यहाँ त भएको छैन ओभरअल मात्र हो अझै बाँकी छ उसको चाहिँ अमेरिकाकै लेभलमा हरेक क्षेत्रमा पुग्नलाई चाहिँ नम्बर वान इकोनोमी भयो भने पनि तर उसले एडमिट गरेको छ अङ्ग्रेजी मिडियामा आफ्नो चिनिया भाषामा चाहिँ के गरेको छ उनीहरू नै जान त्यस्तो छ त्यसैले उसले त्यो कन्टेन्ट गर्नलाई लिङ्क त हुन्छ अनि के गर्ने कन्टेन्ट गर्ने त एउटा बिआरआईलाई फेल भोलिका दिनमा योसित लोन लिने त्यो एआईबाट लिने त्योसित लिङ्क त डेफिनेटली गरेका छन् उद्घोष फर्मली नगरे पनि त्यहाँ केही गडबड हो भने यसो उसले दिनु पऱ्यो यति क्राप्च्याप पाऱ्यो अहिले भनिरहेछ त्यहाँ डेट रिलिफ माग्न थालिसके भनेर इन्करेज गरिरहेछ इकोनोमिस्ट म्यागजिनहरूले गरिरहेछ त्यो किनभने डेट रिलिफ दियोस् अनि उसले रिलिफ दिने हो भने त्यो ऊ अलिकति सेटब्याक होला चिनलाई अलिकति पिन्छ होला भनेर गरिरहेछन् त्यो खेल भइरहन्छ यस्तो खेल पहिला पनि थियो कोल्ड वार भनेर उनीहरूले राखे रसियासित पनि तर त्यो बेलाको भन्दा अहिले चाहिँ डाइरेक्टली बढी गएका छन् किन डाइरेक्टली जाँदाखेरि पहिला त इस्टर्न युरोप थियो त्यस्तो थिएन ऊ बढी एग्रेसिभ जान्थ्यो आइडेन्टिटी एक्सपोर्ट गरिरहेको थियो सोभियत युनियनले अहिले उसले यो गरेका छैन चिनले त्यो त त्यो मार्ग अप्नाएकै छैन अनि यो रिजनमा चाहिँ उसले तिब्बत अब तिब्बत भनेर चाहिँ उसले प्रयोग गर्छ त्यसैले त यो माथि सेन्टरबाट यता जाने भने के भने मेजर 10 रिभर सिस्टम्स है र 1/3 अफ द वर्ल्ड पपुलेसनलाई असर पर्ने गरी रिभर सिस्टम यहाँ छ त्यसैको ओरिजिन त्यहीँबाट आउने हो अनि अब त्यो टिब्बत त्यसैले उसले कसै गरी छोड्दैन अनि त्यो विक पोइन्ट हो सफ्ट अन्डर बेली भनेर हो त्यसलाई असर पार्नलाई केबाट गर्छ उसले लिएको इनिसिएटिभ जसले पनि त्यही त हुने स्ट्राटेजी कसैले केही इनिसिएटिभ लियो भने त्यसलाई काउन्टर कसरी गर्यो भने हर किसिमले सोध्छन् उनीहरूको लङ एक्सपिरियन्स छ वेस्टको नभएको पनि होइन अहिले पनि छ भोलि पनि त्यसै गरी ओभरनाइट डिक्लाइन हुने त होइन नि डिक्लाइन त हुन्छ तर एसेसमा पुग्ने त पक्कै होइन होला नि त्यत्रो एडभान्समेन्ट भएको छ त्यस्तो टेक्नोलोजीको नलेज छ उनीहरू पनि हुन्छन् त्यहाँदेखि स्ट्रङ हुन्छ हाम्रोलाई चाहिँ यो बिचमा भएपछि अब के हो भने साँच्चीकै लङ टर्म अनि लङ टर्म पोलिसी बनाउने हो भने पर्मानेन्ट इन्स्टिट्युसन्स जहाँ चाहिँ मेकानिजम पर्मानेन्ट छ भनेदेखि लाइक आर्मी हाम्रो नेपाल आर्मी जस्तो त्यहाँ चाहिँ त्यो मेकानिजम स्ट्रङ भयो भनेदेखि इन्स्टिट्युसनल मेमोरी एक्टिभाइज गर्यो भने मैले एक्टिभाइज भनेको छु इन्स्टिट्युसनल मेमोरी हामीले यो उठाएको थियौँ अर्को सक्सेसर भयो भने उसले पनि त्यही उठाउनु पऱ्यो उठाएर हाम्रो यो भन्यो स्ट्रङली गभर्मेन्टलाई सम्झाउने धकल्ने यहाँ त हरेक किसिमका आइरह हुन्छन् म जस्ता नै आइरह होला नि मेरो अर्कै लाइन होला अर्को अर्कै लाइन होला त हामीलाई पोलाइटली डिसिप्लिन फर्ममा उसले आफ्नो दिनुपर्छ किनभने उसको त प्रेजेन्स इट सेल्फ डिसिप्लिन इन्स्टिट्युसनले कन्सिस्टेन्सी मेन्टेन गरेर कन्सिस्टेन्टली कन्फिडेन्टली असर्टिभली सुझाव दियो भनेदेखि लाग्छ इन्डियामा लागेको छैन र हामी उ जति पनि लागिरहेको छैन सबैले बुझेका छैन उसले पो उहाँ पाकिस्तान हामीले जे पनि गर्छ भने इन्डियामा पनि त छ नि नभए उनीहरूको बढी सटल छ त यहाँ पनि हाम्रो आर्मीले सक्छ जस्तो लाग्छ त्यसो गर्यो भने सबै इन्स्टिट्युसनमा त्यसै गरी गियर भएर त्यसरी ओरिएन्टेड भएर यो चाहिँ यस्तो छ यसले समस्या यो आउँछ यस्तो भन्यो भन्ने तरिका होला अब चाहिँ है मैले यहाँ डिक्टेट गर्नु खोजेको पनि होइन त्यसो भनिदियो भने यो त आर्मीले यसो भनेको छ यसो भनेर हच्किन्छन् यदि रिक्यालक्रिजेन्ट लिडरसिप भयो भने लिडरसिप अलिक ठिक भएन भने यसो सोझ्याउनलाई मद्दत हुन्छ पर्छ दिस इज पार्ट अफ लाइफ जतिसुकै गरेको पनि फ्याक्ट त फ्याक्ट हो नि हुन्छ नि त्यो त उहाँ त्यो अनि यस्ता किसिमका एक्सेप्सनल केसेसहरू वा केही एक्सेप्सन्स डिस्क्रिप्सन दिइएको हुन्छ जसलाई पनि उही कतिलाई खर्च गर्दाखेरि उहाँ चाहिँ हिसाब नबुझाउने गरी इन्टेलिजेन्स एजेन्सीलाई दिए जस्तै हो है त्यो दिन्छ अनि आई थिङ्क यो गर्न सकिन्छ उसले हरेक चाइनाको कुनै पनि इनिसिएटिभमा उसले काउन्टर दिन खोज्छ चाइनाले पनि आफ्नै हिसाबले अर्कोले मेजर इनिसिएटिभ त्यसलाई काउन्टर कसरी दिने देखाएको हुन्छ अनि यो बिआरआईमा चाहिँ अब काश्मीरबाट लाने भयो अन्त उसलाई गाह्रो भयो अनि इन्डियाको चाहिँ एउटा मतभेद त्यसमा छ काश्मीर त डिस्प्युटेड टेरिटोरी भयो है पाकिस्तानबाट लाने लाने हो अनि पाकिस्तानी काश्मीर भने के हो भने सबै जाने हो भोलि त्यो गयो भने अर्को जान्छ भन्ने छ अनि त्यो त रेकगनाइज गरे अब फेरि उसले रेकगनाइज गरेको छैन पाकिस्तान अकुपाइड
के अरे पाकिस्तान अकुपाइड काश्मीर भनिरहेछ, त्यो कारणले त्यहाँबाट गए पनि लेजिटिमेसी पाउने ऊ त मान्दिनँ भन्छ उसले चाहिँ। त्यस त्यस कारणले एउटा डिस्प्युटको फ्याक्टर चाहिँ त्यो छ, त त्यति मात्रैले सायद होइन होला, अरूहरू पनि छन् राइबेली इत्यादि। त्यसैले यो चाहिँ उताबाट र हामीले हेर्दाखेरि उनीहरू दुइटाकोमा हामी करप च्यापमा पर्न भन्नु होस् गर। हजुर दुइटै बिआरआई र एमसिसी दुइटै चाहिँ अहिलेको नेसनल डिप्लोमेसी वा नेसनल पोलिसी अनुसार, फरेन पोलिसी अनुसार चाहिँ दुइटै कुरा चाहिँ हाम्रो देशमा एक्जिस्ट गर्ने पोसिबिलिटी कतिको छ सर? अब यसो छ, यो पोसिबिलिटी त अब देयर इज नथिङ इम्पोसिबल भन्ने नै छ हगि। एमसिसी पास भयो भने राइटली अर रङली यसले एउटा बीजारोपण गर्छ वैमनस्यताको नेपाली समाजमा। कसैले त्यसलाई एक्सक्युजको रूपमा लिन्छन्, बहानाको रूपमा र यसैलाई खेल्छन्। कसैले जेन्युइन कन्सर्न पनि होला, त्यो त भोलिको दिनमा मैले आफ्नो ओपिनियन है चाहिँ स्ट्रङली यहाँ राख्न नखोजेको है, यसले समस्या ल्याउँछ भन्ने मलाई डर। अब यो चाहिँ ठुला इन्स्टिट्युसनहरूले है, मभन्दा इन्स्टिट्युसन भनेर त धेरै ठुलो हो नि त, जस्तै एउटा सेना पऱ्यो, गभर्मेन्टले उनीहरूले छलफल गरे यसको यो यो भन्ने, त्यो डिटेलमा उनीहरूलाई थाहा छ। त्यो ओरिजिनल टेक्स्टै यहाँ मलाई यहाँ हाम्रो परराष्ट्र मन्त्रीलाई पठाएँ, म दुई दिन मजाले पढ्थेँ, त्यो पढ्नलाई टाइम लाग्छ, त्यो चाहिँ वर्ड बाई वर्ड पढ मै भनिदिन्छु ल। आई थिङ्क आई एम कम्पिटेन्ट फर द्याट, यो कुरा चाहिँ म फल्स मोडरेस्टेसन, आई थिङ्क आई क्यान रिड इट प्रपरली साउन्डली, अनि मेरो ओपिनियन दिन्थेँ, अनि मेरो ओपिनियन दिएपछि मलाई काट्ने गरी उहाँहरूले सोच्यो फेरि, अनि रहेछ भने काटिन पनि सक्छ नकाटिन पनि सक्छ। तर उहाँहरूको इन्टेन्सन पहिला आफू क्ल्यारिटी हुनु पर्यो, इन्टेन्सन क्लियर हुनु पर्यो, होइन अरूले भने गरिदिने भयो भने पहिले प्रिजुडिस भयो। क्ल्यारिटी छ आफूमा भने ठिक छ, अनि सम्बन्धी डिसिजन मेकिङ लेभलका मान्छेले अक्षर त्यो बुझे, लेटर एन्ड स्पिरिट बुझिया छ कि छैन हुनुपर्छ, त्यसैले त त्यस्तै मान्छे जानुपर्छ नि, हुनुहोला उहाँले, उहाँहरूको क्वालिफिकेसनमा अहिले म डिस्प्युटै गर्न चाहन्न यसमा चाहिँ है, यहाँहरूको रिप्रेजेन्टेसन जुन छ यसमा चाहिँ अरू म कुरा ल्याउन चाहन्न, तर त्यो जान्नुपर्छ, एउटा मिनिमम कुरा भयो भने हुँदैन। अनि दोस्रो कुरो त नेगोसिएसन स्किल त हुनु पऱ्यो नि, त्यहाँ सटल वर्डहरू युज गर्दाखेरि के भन्ने कसो भन्ने, उसले यो भनेपछि मैले यसरी भन्छु भन्ने इत्यादि त हुन्छ नि त, त्यो किसिमको नेगोसिएसन गर्ने पहिला चाहिँ क्षमता हुनु पर्यो, त्यसपछि त्यो क्षमता एक्सर्साइज हुनु पर्यो, निरन्तर रूपमा हुनु पर्यो, अनि यो भएर इन्स्टिट्युसनल मेमोरी राख्नु पर्यो, यो बिआरआईमा के भयो कसो भयो सबै डकुमेन्टेड हुनु पर्यो। छुट्टै भोज खानु बोलायो भने त्यो रिपोर्ट अरूले पठाउँछन्, ऊ हाम्रो इन्डियन एम्बेसीमा पाँचवटा छन् इन्टेलिजेन्स एजेन्सीका रिप्रेजेन्टेटिभ यहाँ काठमाडौँमा, उनीहरूले त सधैँ रिपोर्ट छुट्टै पठाएको हुन्छ एम्बेसडरले बाहेकै, भनेपछि यहाँ पनि त्यसो गर्ने हो भने अनि हामी अलिकति सन्तुलित किसिमले अगाडि बढ्न सक्छौँ, नत्र हामी पेन्डुलम होला भन्ने डर। अनि त्यसैले यदि एन्सर्स राम्ररी पाऊ भने दुइटै क्यान एक्जिस्ट, वाइ नट, एमसिसीको मात्रै ओनरसिपको प्रब्लम आयो भने यो अब उसको मुद्दा, उसैले तिमीहरू छैनौ, युआर नट फिट टु पास अ जजमेन्ट अन आवर सिटिजन्स भनेर हो नि त त्यो चाहिँ, अनि उनीहरूले केही क्राइम गर्ने उही पठाउने, जापानमा पनि त्यही गरेर हुन्छन्, त्यही हो कि नआमा केही हो सधैँ, त्यहाँ रेपको केस टाइम टाइममा आइरहन्छ, कोरियामा चाहिँ केस छन् तर धेरै बाहिर आउँदैन, उहाँको अलिक लेस अलिकति डेमोक्रेसी फङ्सनिङ अलिक कम भएर होला, अब उनीहरूले त्यही भने उही हेर्ने रे, हामी कम्पिटेन्ट छैनौँ भने हो, अब हामीले चाहिँ के गर्ने त, अब जापानले पनि दिएछ उसले पनि दिएछ, हामी त अस्ति भर्खरै लोकतन्त्र भनेर दिए हुन्छ, त्यो कसैले कसैले कहाँ हुन्छ भन्ने छ, के गर्ने कुरा त्यो हो। अनि त्यो टुप्सै राख्ने भनेपछि खतरा, त्यो चाहिँ टुप्सै राख्ने, त्यो टुप्समा राख्दा भोलि केही पड्क्यो भने हामी एक्सप्यान्ड गर्नुपर्छ भन्छ उसले चाहिँ, ऊ इन्डियाले चाहिँ हाम्रो एयरपोर्टमा आएर चाहिँ अब उसैको सुरक्षाकर्मीहरू राख्ने यहाँ चाहिँ भन्नु भने जस्तै, उसले पनि अर्को माग्देला, उसले माग्दिएपछि भोलि मेरो भाग खोइ त भनेर चिनले माग्देला, अनेक समस्या आउँछ। त्यसैले दूरदृष्टि राखेर कुनले सोच्ने भने के डिसिजन गर्यो भने दुई दिन तिन दिन विभिन्नसित छलफल गरेर आइडिया फ्लोट गरेर गर्ने, त्यो आइडिया फ्लोट कसरी गर्ने भन्ने छ मेकानिजम, यहाँहरूलाई नै थाहा हुन्छ त्यो कसरी गर्ने भनेपछि, त्यो नगरिकन चाहिँ एमसिसी राम्रै भए पनि यहाँ समस्या आउँछ, मेरो चाहिँ त्यो लाग्छ, समस्या ल्याउने नै देखियो। जब बोल्दैनन् यसको फर्ममा उनीहरू पनि ओपनली बोल्दैनन्, अरूले धेरै यो त खतम खतम भनिसके, अनि हरेक किसिमको इन्टरप्रिटेसन आउँछ, मैले त्यो सेनाहरू नै देखिसकेँ, अनि यसलाई उदाहरण बनाउँछन्, अनि चिनीहरूले पनि यसलाई प्रयोग गर्न सक्छन्, यो हो भनेर उसले ब्रिफिङ गरिदिन्छ, अरूले कुरा उठाउँछन्, त्यही हो कुरो चाहिँ, कुरा उठाउने अरू हुन्छन्, उनीहरूको एकदमै बढिया छ, यो त हो नि, यहाँ जम्मै ट्रेडरहरूको रूपमा आउने, विभिन्न नेताहरूलाई भेट्ने गर्ने मिलाउने सबै गर्ने त चिनीहरू हुने, ट्रेडरको रूपमा आइरहेछन्, म जस्तोले त थाहा पाएँ, इन्टेलिजेन्समा नबसिया मान्छे कहिले कोही गरे पनि होइन, भित्र छिरिया पनि छैन, मलाई थाहा छ उनीहरूले गरिरहेको भनेदेखि,
उनीहरूको खेलमा हामी नपरौँ अनि यो कुरा स्ट्रङली नै उनीहरूमै रह लु हामीलाई यो समस्या हुन्छ यसबाट त हामी हाम्रो रिपोर्ट यो छ भनेर कुरा उठायो भने उनीहरू जति जुन गतिमा एग्रेसिभ भएर अगाडि आउँछन् अलि मत्थर चाहिँ हुन्छ यो त छुनु मिल्दैन है यसले त आफ्नो स्ट्यान्ड लिन्छ भन्ने हो आखिर हामी नै हो नि सिक्सटिजमा युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलमा पऱ्यौँ बस्यौँ एटिजमा पनि बस्यौँ अब त सेक्युरिटी काउन्सिलमा हामी गयो भने 50 वर्ष हुँदो रहेछ 1989 गएको अब त्यसको 50 वर्ष पछि अब सेक्युरिटी काउन्सिलमा हामीले जित्यौँ भने 50 इयर्स पछि हामी पछाडि परिसक्यौँ जब कि हामी त पहिला दुई दुईचोटि गएको भनेर झन् निरङ्कुश शासनमा भने बेला चाहिँ हो नि महेन्द्रको टाइममा एकचोटि वीरेन्द्रको टाइममा एकचोटि अहिले चाहिँ हुँदैन हो नि क्या हो यो चाहिँ न प्रजातन्त्रमा न लोकतन्त्र भनेर आउँदैन कुरा आउँछ नि त यो किन भयो भने यो खालि डेमोक्रेसीको कुरो होइन इन्स्टिट्युसनहरू स्ट्रङ नभएर हो नत्र त अथोरिटेरियन रेजिममा पनि आर्मी रुल्ड रेजिम्समाहरू पनि अरूहरू त सबैले भएको छ ऊ ह्युमन राइट्सको अस्ति भर्खरै कन्डेम गरेको थियो चाइनाको विरुद्धमा युरोपियन युनियनले अब चाइना पनि रसिया पनि गयो ह्युमन राइट्स गयो युनाइटेड नेसन्सको ह्युमन राइट्स कमिटीमा त मजाले जितेर आयो जितेर डेमोक्रेटिकली गएको हो उसले चाहिँ भनेपछि यो दुइटैलाई हाम्रो पोलिसी आजकै मितिदेखि इन्स्टिट्युसनल मेमोरी स्ट्रङ राखेर यो सेनाले गर्नुपर्छ भन्ने छ मेरो चाहिँ अहिले चाहिँ भन्नै पऱ्यो अनि सेना किन हाम्रो परिस्थिति अनुसार कन्ट्याक्ट उसले त्यो अनुसार गर्यो भने परराष्ट्रमा पनि निकै त्यहाँ त्यो किसिमको कल्चर डेभलप हुनसक्छ हुनसक्छ मात्र भन्छु मैले नत्र यत्रो वर्ष भइसक्यो हुन्छ इन्स्टिट्युट अफ फरेन अफेयर्समा हामीले हेर्नु है बिआरए दुनियाँ कुरामा के छ भनेदेखि जम्मै नजिकका नातेदारहरूको मान्छे राखेको छ आई हेभ टु टक दिस यो त कुरै छैन यो आउट अफ ट्र्याक गएको होइन यो चाहिँ एक्सप्लेन गर्दाखेरि हेरे हुन्छ ब्याकग्राउन्ड त्यहाँ ठुला नेताहरूका सन्तानहरू वा नातेदारले फिल गरे हो पहिला डेपुटी डाइरेक्टर डाइरेक्टर भए पनि पहिलाका पनि पछिका पनि पहिले राजु भएर गएका पनि त्यसरी गएको छ अब यस्तो कुरामा त लोभ गर्ने स्थितिमा अनि कसले गर्ने भन्दाखेरि एउटा आर्मीको देख्यो उनीहरूले गर्लान् डिसिप्लिन बढी छ मैले पटक पटक डिसिप्लिन भनेको छु पटक पटक हुनेमा कहिले कहिले आछ त्यो क्रिटिसिजम के आउँछ त्यो जुनसुकै संस्था नै आउँछ नआउने भन्ने होइन अब के घुसपेट होला कहिले कहिले कोही मान्छे बरालिए होला नभए पनि होइन देख्यो नि त त्यसरी पछि कोही लड्या लडे मारे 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 सहीद भएको छन् कोही तिमीभित्र त पछि त देख्यो नि को को सांसद बने इत्यादि हेऱ्यो नि त हामीले त्यस्तो नहोस् भन्नलाई आई थिङ्क टप लिडरसिपले अहिलेदेखि गरेर एउटा कमिटमेन्ट सेन्स अफ कमिटमेन्ट भइदियो भनेदेखि अधिकांशमा भइदियो भने त सफल भइहाल्छ बाँकी छुटपुट केही रहेछन् भने पनि आई थिङ्क दे विल बी स्ट्रिम लाइन्ड भन्ने छ अब हाम्रो समय म चाहिँ समयदेखि तर्स्या म फ्री छु मेरो घरमा बसिया हो कि त्यसैले अब के छ अब हजुर सर मेरो एउटा क्वेसन छ सर यो जुन चाहिँ यो बिआरआईमा हाम्रो नेपाल चाहिँ सदस्य भएर हामीलाई के फाइदा हुन्छ अथवा चाहिँ बिआरआईमा यदि हामी सदस्य नहुनका कारण के र यदि हामी बिआरआईमा चाहिँ सदस्य भयो भने हामीलाई यो दुईटा चाहिँ जुन चाहिँ बिग बिग कन्ट्रीको बिचमा भएको देशलाई चाहिँ के फाइदा के बेफाइदा हुन्छ सर बिआरआई भयो भने त बिआरआईमा हामी चाहिँ एज अ मेम्बर भइयो भने सर एउटा चाहिँ एक्सटेन्सिभली चाहिँ के हुन्छ भन्ने ज्ञान ममै कम छ सुरुमै भने बरु पाकिस्तानले के फाइदा चाहिँ मलाई थाहा छ नेपालमा कुन हदमा हुन्छ भन्ने चाहिँ मलाई थाहा भएन एक अनि मैले थाहा छैन भनेपछि यहाँले पनि तिनचोटि सोध्नु पर्यो यसले थाहा छैन भनेपछि त त्यहाँ खास केही देखेन के छ त स्पेसिफिक भनेर हेर्नु पर्यो हामीलाई नोक्सान चाहिँ छैन भन्ने छ मलाई पहिला कुरा चाहिँ नोक्सान छैन एउटा अल्टरनेटिभ रुट बन्छ भन्ने छ अल्टरनेटिभ रुट कहिले कहिले समस्या आयो इन्डियाबाट आयो भने भावी दिनमा आएन भन्नु अरे एउटा ग्यारेन्टी नै आयो अरे आयो भने भन्ने भयो दोस्रो कुरो अर्को नर्थतिरबाट पनि हामी जाने अल्टरनेटिभ त बन्यो र उसको त एक्सटेन्ड हुँदैछ त्यो बेलामा त दुई चार घन्टाको हुन्छ यो रेल ट्राभल बाँकी त पुग्छ बोर्डर एरियामा समय पुगेपछि त पुग्ला नि त वेस्ट एसियादेखि युरोपसम्म त पुग्ला नि भन्ठाने अनि अन्तबाट बाधा अवरोध आयो भने अनि हामी त यताबाट पनि जान सक्छौँ नर्थ वेस्टबाट पनि जान सक्छौँ कि अल्टरनेटिभ रुट निड भयो भने बेटर रुट यही नै छ अहिले एक्जिस्टिङमा भयो भने त्यो पनि होला कति दिन त दिन सर्टेज सर्टन होला भोलिका दिनमा अनि हामीले लङ टर्म हेर्नु पऱ्यो लङ टर्म हेऱ्यो भने 20 इयर्स 30 इयर्स 40 इयर्समा पनि हाम्रो प्रोडक्सनको रेन्ज फरक होला भोल्युम फरक होला हामीले बढी एक्सपोर्ट गर्न सक्ला त्यो कुरा चाहिँ कहाँ कहाँको अन्नकन्टारको सामान यहाँ आएर उसलाई पर्ता पर्छ भने हामीलाई पनि पर्छ कि त त्यो कहाँ कहाँको सामान भनेपछि हामीले पनि पठाउन सक्छौँ कि त्यो अल्टरनेटिभ रुट भएको नराम्रो कुनै पनि हालतमा हुँदैन दुई
अनि थर्डली हामीलाई लस छैन भने उसले त्यत्रो ठुलो प्रोजेक्ट भनेको छ नम्बर वान इकोनोमी हुँदैछ त्यस्तोलाई हामीलाई लस छ भने उसको मेम्बर किन नहुने अनि ओपनली त मेम्बर नहो भनेर कसैले भनिसकेको छैन हामीलाई फेरि बिहारको इन्डियाले पनि सकेको छैन नहो भनेर कहीँ पनि छैन हामीले भन्दाखेरि चाहिँ हामी अहिले मेम्बर भयो भने खुसी नै हुन्छ उसले भुटानले हुन त दिएको छैन नि त त्यो कारण हो नि त छैन त्यस कारणले आई थिङ्क हामीलाई कम्तीमा लस छैन अल्टरनेटिभ एउटा एभेन्युज बन्छ र हाम्रो सधैँ यत्तिकै एक्सपर्ट एन किन आफूलाई यो दाल भात तरकारी खानु पुग्ने अलिअलि लुगा ल्याएर पुग्ने मात्र परिकल्पना गयो भने सायद अहिलेकै स्थितिमा पनि पुग्छ होला है अरू ग्यारेन्टिड भयो एक्सेस इन्डियाबाट केही हामीलाई ब्रोकेट सकेट भएन भने पनि यो अल्टरनेटिभ हुँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ होला एज यो एउटा अल्टरनेटिभ भन्ने चाहिँ मिनिमम चाहिँ मैले यति मात्र भने त्यसैले लस छैन अनि लस नहुने भएपछि एउटा ठुलो राष्ट्रले किन चिडाउने अनि अर्को राष्ट्र बेखुसी पनि हुँदैन उसले ओपनली भन्नै सक्दैन यसो भनेको छ भनेर भनेपछि त ऊ पनि किन बेखुस भनेर अन्त यो त हुनुहुन्न है भनेर अमेरिकाले पनि भनेको छैन भनेपछि हौँ भन्ने अनि त्यतिका राष्ट्र भने अनि हामीलाई स्पेसिफिक यो कुराले लस छ भनेर कुनै विद्वानले कन्भिन्सिङ किसिमले भन्छन् भने हामी फेरि पुनरावलोकन गरौँला भन्यो भने आई थिङ्क इसु फर बिहार सर अर्को सर त्यसमै मैले एउटा अलिक सानो पार्ट जोडेँ सर सर यो अब जस्तै एमसिसीमा हामीलाई जति पैसा आउने भनेको छ नि सर त्योसँग रिलेट गरेर यो एमसिसी हामीलाई फ्रुटफुल हुन्छ कि यो बिआरआई चाहिँ हामीलाई फ्रुटफुल हुन्छ हजुरको पर्सपेक्टिभमा सर ओके आई थिङ्क बिआरआई चाहिँ स्योर फ्रुटफुल हुन्छ है हुन्छ अनि यो एमसिसीको चाहिँ एउटा ठुलो विवाद ल्याइदिने बित्तिकै त्यो ठिकै छ भने पनि यहीँभित्र मैले पटक पटक भने नि यहीँभित्र नै बवाल मचाउँछन् एउटा कुरो दोस्रो कुरो मैले अघि नै देखेँ भने त्यही हो त्यो लेख्दाखेरि के भने त्यही लेख्ने हो नि डेमोक्रेसीको डिफाइन उसले गर्छ त हामीले किताब पढ्यो भने डेमोक्रेसीको डेफिनेसन कसले दिएको छ जम्मै पश्चिमाले दिएको छ पुरानो कुरा गऱ्यो भने पश्चिममा हो ग्रिकको कुरा गर्छौँ हामी चाहिँ होइन यहाँ सेपरेसन अफ पावर कुरा गऱ्यो भने मन्टेस्को कुरा गरिरहेको हुन्छ त्यही होइन र भनेपछि उनीहरूले डिफाइन गरेको हुन्छ र अहिले मोडर्न डेफिनेसन यो हो भन्नु उसले भन्छ अनि यो नेपालमा यो डेमोक्रेसी भएन त्यस कारणले अहिले प्रोजेक्ट रोक्यौँ भन्छ रोक्या रोके हुन्छ हाम्रो 13 अर्ब चाहिँ गइसकेको हुन्छ यज्ञ नीतिमा खर्च गरेर जान्छ अलिकति बाटो बनाएर जान्छ भनेखेरि त्यो क्वेसन मार्क हुने भयो त्यो क्वेसनमा तिनीहरूलाई एड्रेस हुने गरी हामीले चाहिँ राम्ररी अब म भएको भए अब यहाँ चाहिँ हाम्रो कोर्सबाट ट्र्याक जाने हो यो त डिप्लोमेसी कन्डक्टै गर्नुलाई होइन भनेर म भएको भए ठाडै भन्थेँ बोलाएर आउँथेँ जो अमेरिका नजिक भएका विद्वानहरू छन् यो यो रिफर्म गरौँ न म त तयार छु भन्थेँ म पावरमा भए यो यो त एड्रेस गर्नु पऱ्यो भनेर पार्लियामेन्टमा जबरजस्ती किन गर्ने त्यहाँ भनिएको छ पार्लियामेन्टबाट पासै गर्नुपर्छ भन्ने छैन उसको चाहिँ कङ्ग्रेसले पास गर्ने भएले हामीले गरे राम्रो भनेको छ हामीले गरे राम्रो भने गर्नै पर्ने रहेछ धेरैले कुरा उठाले हामी नगरौँ पार्लियामेन्टमा भने पुगिहाल्यो नि त्यस्तो गर्नु किन नसक्ने त्यो गर्नै पर्छ जब उसले भन्छ भनेदेखि देन हामीले चाहिँ किन यो भनेर प्रश्न चिन्ह भएर नलिने नलिने भने मैले भनिहालेँ अघि 11 अरब रुपियाँ वर्षको उसले भने मोला सामान लिने उसले कसलाई दिन्छ त्यसले दिन्छ इफेक्टिभली 3 अरब 3.5 अरब रुपियाँ त्यो खर्च भएको हुन्छ डेभलपमेन्ट एक्टिभिटीमै भनेपछि त्यो 3.5 अरब धेरै ठुलो कुरो हुँदै होइन हामीलाई जेन्युनली हो त्यो छैन नै हामीलाई त्यो व्यवहार नसक्ने भएपछि अहिलेलाई रोक्ने जनमत यो छ भन्ने नि त्यो वेपन त उनीहरूले देखाउने नि डेमोक्रेसीमा यो भन्छन् बुद्धिजीवीले यो भन्यो यहाँ यो भन्यो यति युट्युबमा यति भने विभिन्न टेलिभिजन च्यानल मोनिटर तिमीहरूले उनीहरूले गर्छन् धेरै सो अमेरिकनले गर्छन् कोही ब्रिटिसले गर्छन् सेयर गर्छन् आफूमा यो त मलाई थाहा छ आई नो इट यसमा चाहिँ त उनीहरूले मोनिटर गर्ने भएपछि तिमीहरूलाई पनि आइसक्यो होला हामीले थ्याक्न सक्दैनौँ यसमा चाहिँ वी क्यानट त्यस कारणले अहिलेलाई चाहिँ यो स्थगित गरौँ भन्नु भन्ने हो स्थगित गरौँ भन्दाखेरि नेपालको अब तिम्रो र हाम्रो जोइन्ट स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ अब तिमीहरूलाई नै यो धेरै कुरा यहाँ प्रश्न आएकोमा तिमीहरूलाई सजिलो हुन्छ भने अहिलेलाई चाहिँ हामी स्थगित गर्छौँ भनेर उसको भाषा मैले लेखिदिन्छु उसलाई मैले लेखिदिन्छु अनि उसले जिते जस्तो हुन्छ उसले ठुलो फेभर गरिदियो त्यो एडभान्स स्टेजमा पुगिकन पनि उसले विथड्र गरिदियो नेपाललाई भन्यो अनि हामी पनि भनिदिउँ होला नेपालको सेन्सिटिभिटी बुझेर अमेरिकाले ठुलो गुण गर्यो भने हामी नै तारिफ गरिदिउँ हामी भने गभर्मेन्ट अफिसियलले भने त्यस्तो लेख्नदेखि गाह्रै छैन त्यसो गर्नुपर्छ अदरवाइज समस्या आउँछ हामी कहाँ राइट कुरामा त आउँछ यो भने यो करिब राइट कम्प्लिटली हो कि होइन भन्नेमा शङ्का चाहिँ छ है शङ्का स्पेसली उसैको मान्छे राख्ने भएले उसैको सेक्युरिटी मान्छे राख्ने भएले लिस्निङ पोस्ट हुन्छ अनि यहाँभन्दा टाढा नजाउँ अहिले जम्मै गुम्बाहरूमा प्रो दलाई लामा र प्रो चाइनिज किन छन् त त्यही कारण त हो नि अब अनेक अनेक किसिमको खेल हुन्छ यहाँ है त्यसैले आई थिङ्क यसलाई अलिक प्रश्न चिन्ह नै छ मैले अलिक माइल्ड नै हुन खोजिरहेको यसरी हजुर
सर यो इकोनोमिक प्रोस्पेक्टिभमा चाहिँ हामीलाई चाहिँ बिआरआई नै फाइदा हुने भयो भने सर त्यो कन्टेक्स्टको गर्ने हामीले चाहिँ ओभरअल चाहिँ पछि लङ टर्मको हिसाबले गर्ने भने चाहिँ बिआरआई नै फाइदा हुने होइन लङ टर्ममा त डेफिनेटली हो तर के भने हामीले एउटा कुरो फेरि पोजिटिभ अरू समस्याहरू के छन् त्यो निवारण गर्ने हो भने अनि फेरि प्लस साइडमा 3.5 अरब रुपियाँ त सलिड एक्टिभिटी नै हो त्यो 3.5 अरबको काम गर्नलाई हामीले गरायो भने 5-6 अरब त लाग्थ्यो फेरि हाम्रो पनि त स्टाफ त राख्नु पर्थ्यो हामी पनि खर्च गर्थ्यौँ 6 अरब खरब हुन्थ्यो त्यस कारणले एउटा मित्र राष्ट्र पनि रह्यो पहिला हामीलाई सहयोग पनि गरे हो यस कारणले गर्न पाए त गर्न सके राम्रो हुन्थ्यो तर चोइसै जब गर्नु पर्यो भने पोलाइटली कसरी विथड्र गर्ने एक्सट्रिकेट गर्ने हामी चाहिँ फेरि नासरले कसरी नेसनलाइज गरे भनेर उहाँ चाहिँ सुएज कनाल कसरी गरे उहाँ फ्रेन्च र ब्रिटिस कसरी आयो पछि अमेरिकाले चाहिँ वे गरेर उसलाई चाहिँ न है तिमीहरूलाई यो हामी त साथ दिँदैनौँ भनेर ब्रिटिसलाई भन्नु पर्यो त्यस्तो किसिमको सपोर्ट गर्ने त हामीले कोही छैन हामी त क्राप्चापमा पर्छौँ त्यस कारणले डाउट वेन इन डाउट लिभ इट आउट मेरो चाहिँ यतिमा वी हेभ टु बी कसियस अरू जतिसुकै फुर्ति लगाए पनि लिनै पर्छ दुइटैलाई गर्ने पनि ऐन मौकामा गर्दैन आफ्नो स्वार्थ पऱ्यो भने चाइनिज आर अल्सो भेरी हार्स यहाँ त कतिले सुन्दाखेरि यो त म त कहिले कम्युनिस्टलाई भोट दिए पनि होइन धेरै ठुलो राम्रो उम्मेदवार भयो भने त दिन्छु पनि होला आइ मिन इन्डिपेन्डेन्ट फेलो तर कसियस हुनुपर्छ हामीले कसियस भने अप्ठ्यारो ठाउँमा छ मैले अप्ठ्यारो भनेपछि यहाँले बुझिहाल्नुहुन्छ नि यहाँ समय मात्र जान्छ हाम्रो सेसनै कम भएले हामी रेगुलरली बस्ने भेटी भए भए त योभन्दा डिटेलमा कुरा गर्थेँ त्यस कारणले आई थिङ्क बिआरआई चाहिँ स्कोट हामी जाने बिआरआई किन त्यो त इन्फ्रास्ट्रक्चरको कुरा हो हामीलाई अल्टरनेटिभ रुट हाम्रो ठुलो केही त्यही इन्भेस्टमेन्ट हुनु पर्दैन तर अब रेलवेको कुरा आयो भने पनि हामीले जज चाहिँ गर्नु पऱ्यो मैले भनिहालेँ कति खान्छ त्यसले कति बिघा जग्गा बराबर रोपनी जग्गा बराबर खान्छ त रेलवे एउटा लिक जाँदाखेरि कति मिटर परसम्म कति मिटर उरीसम्म कति डिस्टेन्स छ त्यत्रो त गयो नि त त्यस बापत के आउँछ त हामीलाई कहीँ कहीँ स्टेसनमा चिया दोकान खोलेर फास्टफुड खोलेर पुग्छ बा कति आउँछ रिटर्न अरूले चाहिँ एन्सिलेरी रिटर्न हुन्छ त्यहाँको जग्गाको भाउ बढ्छ पसल बन्छ के बन्छ भन्छ रेल गाहकै छ त्यसै पसल बन्छ त्यहाँ हरेक उहाँ 100 मिटरमा त रेल रुक्दैन नि त है भनेपछि त्यो जम्मै वे चाहिँ गर्नुपर्छ सायद फाइदा पनि होला डिटेलमा यसको ज्ञान चाहिँ मलाई छैन तर मैले चाहिँ इकोनोमिस्टहरूलाई सोधिरहेको छु यो लास्ट 1 वर्ष जति भयो एन्सर आएको छैन यहाँ टप टप इकोनोमिस्टलाई जुन जुन यहाँ विभिन्न राष्ट्र ब्याङ्कको गभर्नर हुन प्लानिङ कमिसनमा जान भोलि आफ्नो सरकार आयो भने अर्थमन्त्री हुनाले जो जो छन् नि उनीहरूले यसको एन्सर दिएको छैन अन्त दियो भने राम्रो उनीहरूलाई बढी थाहा हुनुपर्ने हो यति मात्र हो मेरो चाहिँ सर अर्को एउटा लास्ट क्वेसन सर सर त्यो एमसिसीको चाहिँ जुन चाहिँ युएस एम्बेसीबाट चाहिँ नेपाली भाषामा चाहिँ जुन चाहिँ यो प्रचार प्रसार भएको थियो नि सर यसलाई हामीले के रूपमा लिन सकिन्छ सर जुन चाहिँ युएस एम्बेसीले नै चाहिँ नेपाली भाषामा चाहिँ जुन एमसिसीको बारेमा पोजिटिभ प्रचार प्रसार भएको थियो नि सर जुन चाहिँ मिडियाबाट आएको थियो नि सर एमसिसी भनेर यो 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 भनेर जुन चाहिँ बुलेट फर्ममा आएको थियो नि सर अब यसलाई हामीले के हिसाबले चाहिँ अब यो एमसिसी लागू गर्नुपर्छ भन्ने प्रोस्पेक्टिभबाट अमेरिकन एम्बेसीबाट आयो होइन हजुर अब यसलाई नेपालीको जनमानसमा पुर्याउने हिसाबले चाहिँ एज अ प्रोपोगान्डाको रूपमा लिन सकिन्छ कि एज अ यसलाई चाहिँ मिडियाको चाहिँ इन्फ्लुएन्सको बारेमा इन्फ्लुएन्स हो कि भनेर लिन सकिन्छ सर के छ सर यो हजुरको यसलाई चाहिँ अब एउटा त कसैले आफ्नो प्रचार गर्नु पनि प्रोपोगान्डा पोजिटिभ साइडमा नि छ यो अरूलाई हाइलाइट होस् कुरा सही हो भन्नु पनि त्यसलाई पोजिटिभ प्रोपोगान्डा भन्ने पनि गरेका छन् अब यसमा चाहिँ उनीहरू कन्सर्न भए यहाँ चाहिँ सेटब्याक होला भनेर उनीहरूले त्यसलाई प्रचार गरे त्योभन्दा बढी चाहिँ मैले अघि नै भनिहालेँ हाम्रा अर्थमन्त्री भइसकेका मन्त्रीहरू भइसकेका अमेरिकाबाट पिएचडी गर्नेहरूले पनि एमसिसीमा सुरुका दिनमा खुब सपोर्ट गरेर बोले त्यसको रियाक्सनमा सोसियल मिडियामा ठुलो गाली आएपछि बोल्नु छ मुख्य कुरा चाहिँ एउटा त्यो देखियो अनि इत्यादि कारणले समस्या यिनीहरूमा आयो भनेपछि अनि उनीहरूले यहाँ ठुला अनलाइनमा पनि त अहिले 10 वटा होइन 5-7 वटा अनलाइन लिनुहोस् कम्तीमा 4 वटा तीभित्र युएसएआइडीको पैसा डिफिटको पैसा गएको हुन्छ त्यहाँ चाहिँ उनीहरूलाई के भनेको छ करेन्ट इस्युमा समसामयिक विषयलाई हाइलाइट गरिदिने नेपालको समस्या हाइलाइट गर्नको लागि यो प्रोत्साहन स्वरूप दिया भनेको छ काइते भाषा उनीहरूको पनि टिप्पणी त उठाउनु पऱ्यो नि त्यस्तो भाषा गरेर अनि एउटा चाहिँ मैले अथेन्टिक हुने देखेको थिएँ रिसिट यो 1.5 वर्ष जति अघिको एउटाले $2,00,000 एउटाले दिए है एउटाले $1.5 लाख एउटाले $1,00,000 त्यसरी गर्छन् अब यो पनि आफ्नो प्रचार होस् आफूलाई डिफेन्ड गर्ने गरी गएको हो उनीहरूले अब यसको प्रोज एन्ड कन्स
सम्बन्धित मान्छेले यसको इम्प्लिकेसन के हो यस भनेर सम्बन्धित त्यहाँभित्रका सक्षम मान्छेहरू भने परराष्ट्र होला रे, हाम्रो सुरक्षाकर्मीहरू होलान् रे, गृहका होलान् रे, उनीहरू बसेर राम्ररी छलफल साँच्चीकै इन्डिपेन्डेन्ट कुल थिङ्किङ भयो भने त जे नतिजा के निष्कर्ष आउँछ त्यो गरे हुन्छ। त्यस्तो गरेका छैन, डिफेन्ड मात्र गरे हुन्छ अनि शङ्का त उत्पन्न हुने हो। त उसले प्रचार गर्न खोज्यो, चाइनिजले नै आफ्नो हिसाबले गरेर हुन्छ नि, नगरेर त कहाँबाट छ र? उसका समर्थक वा चिन वर्षौनी लाने मान्छेहरू त पत्रकारै छन् नि, छैनन् र? थाहा होला, सोधै हुन्छ यहाँहरूकैमा, पक्कै थाहा छ त्यहाँ चाहिँ, मलाई थाहा छ भने उनीहरूले थाहा हुन्छ, पठाइरहेको हुन्छन्, म एकचोटि चिन गएँ भनेर बसिरहेको हुन्छन्। त्यसैले आई थिङ्क हामी समस्यामा पर्ने राइटै कज एकछिनलाई एमसिसी राम्रै छ भने पनि गाह्रो हुने भयो, तर क्वेसन त मैले देखिसकेँ यति भन्दा भन्दै पनि क्वेसन मार्क छन्। बिआरआईमा केही पनि छैन, छैन क्वेसन मार्क। त्यो ट्रेनको चाहिँ मैले भने नि त्यसको पार्टमा मान्न सक्छन्, भोलि पर्सि जोड्छन्। अनि एउटा के भनेको छ भने बाइ द वे, अब बिआर के अरे एमसिसी आएको यो बेला हो, इन्डो पेसिफिक आएको त अगाडिदेखि भनेको छ, होइन पहिलाको पोलिसीलाई नयाँले लिङ्क गर्दैन भन्नु त मूर्ख कुरा हो, हेपिआर बोल्या हो त्यो त जहिले पनि आउँछ नि, त्यो त केही आउँदैन। हामीले एउटा ठुलो राजमार्ग बनाउने भयो भने यो राजमार्ग कुरा पहिला गरे यो नयाँ अर्कै हो भन्न मिल्दैन, यो राजमार्गलाई जोड्ने गरी अर्को बाटो बनाउनु मिल्दैन र त्यस्तै हो, उसले जोड्छ र जोडे हो। यो इन्डो पेसिफिक स्ट्राटेजी पहिलेदेखि आए पनि 2004-13 आए पनि यो पछिल्लो अफर जुन आयो उसलाई चाहिँ एमसिसीको, यो चाहिँ उसले लिङ्क चाहिँ गरे हो र टाइम टाइममा अमेरिका जस्तोले कहिले हो कहिले दुईचोटि भइसक्यो उसले त्यहाँ स्लिप खाएको, भनेपछि त्यहाँ केही छ। अनि केही छ के होला त खोज्न त भने पनि के पनि मैले जान्ने पनि त्यही सुरक्षाको, उसले भोलि समस्या ल्याउँछ म त्यहीँ त्यो सुरक्षाको यहाँ बसेर भयो नि एक घन्टा मै नै गफ गरिदिन्छु। अनि त्यहाँ त्यही डेमोक्रेसी, यो डेमोक्रेसी नेपालमा छैन, अब रोक्छु म मेरो काम भन्छ, ऊ 10 वर्ष भइदिन्छ, हामी गा छैनौँ, त्यो प्रोजेक्ट एजिटेड छ, तर यो यो डेमोक्रेसी यहाँ भएन, उसको 20 इन्डिकेटर्स राखेको छ। अनि लास्ट टाइममा दिने बेलामा साउथ एसियामा सबभन्दा पहिलो नेपाल हो भनेको थियो उसले, 16 इन्डिकेटर्स कम्प्लिट हो भनेर। अनि यो इन्डिकेटर कम्प्लिट भएन भनेपछि हाम्रा एनजिओमा काम गर्नेहरू वहाँ ब्रन्च ब्रेकफास्ट डिनर सास्टा सपर खानेहरू जान्छन् त्यहाँ, यो किन हुने, यो चाहिँ बिचमा रोक्न दिनुहुन्छ, यहाँ काम हुन लाइसक्यो भन्छन्, बिचमा आन्दोलन बनाइदिन्छन्, सिधै गर्छन्। अनि आन्दोलन गर्ने सजिलो छ त्यो, उनीहरूले थाहा पनि छ त्यो, उनीहरूलाई थाहा, उहाँ मेलाम्चीमा जस्तै त्यहाँ स्थानीयको लागि पैसा दिने, त्यहाँ हुल्लड बाजा आयो भने त्यसलाई मासिक तलब दिने गरेर बजेटै छुट्याएको छ। मैले देखेँ हो यो 8-10 वर्ष अगाडि एउटा प्रोजेक्ट सम्बन्धी मसित कम्युनिकेसन कन्सन्ट्रेट गर्न उनीहरू आएको थिएँ, मैले देखेको थिएँ त्यहाँ यति पैसा छुट्याइरहेको छ, त्यस्तो गर्छन्। त्यसैले हामी कसियस हुनुपर्छ, घुमाइ फेराइ कसियस मात्र भन्छु है, योभन्दा केही छैन। बिआरआईले समस्या ल्याउँछ यो कारणले यो यो भनेकै छैनन्, ऊ एआइबीको छ होइन, अनि अरूले चाहिँ लोन दियो भने चाहिँ अरू यसले समस्या ल्याउन सक्छ भन्ने अरू प्रश्न राखेका छन्, यसमा त केही पनि छैन। त्यस कारणले हामी जानुपर्छ र 125 राष्ट्र त छन् नि, 125 कि मूर्ख भयो होला नि त्यो पनि हजुर। अब सर सर एउटा क्वेसन थियो सर, एमसिसीको अघिदेखिबाट कुरिरहेको छ सर, यो अहिले युएसले चाहिँ एमसिसी पास गर्नको लागि चाहिँ अब डिरेक्टली अथवा चाहिँ इन्डिरेक्टली चाहिँ अहिले नेपाल गभर्मेन्टले चाहिँ प्रेस गरिरहेको देखिन्छ। इभन अब हाम्रो प्राइम मिनिस्टर पनि ओपनली नै उहाँले नै अब एमसिसी पास गर्नुपर्छ भनेर एकदम लागिरहनु भएको छ। यो सन्दर्भमा चाहिँ चाइनाले चाहिँ जस्तै अब भन चाइनिजको अब एम्बेसडर हवाङकी पनि अब एकदमै पछिल्लो समयमा चाहिँ हाम्रो राजनीतिक परिवेशमा एकदमै एक्टिभ अनि हुनुहुन्छ अहिले, अनि त्यो हुँदाखेरि चाहिँ चाइनाको तर्फबाट एमसिसीलाई चाहिँ पास गर्नु हुँदैन, यो चाहिँ रोक्नुपर्छ भनेर कुनै दबाब आएको छैन, पहिलो क्वेसन त्यो हो सर। अनि अर्को चाहिँ त्यहीसँग जोडेर इन्डियाको चाहिँ हाम्रो नेपालको एमसिसी प्रतिको धारणा के छ सर, इन्डियाले चाहिँ एमसिसी पास गराउनुपर्छ भन्ने छ कि सर कि छैन सर त्यसमा सर? इन्डियाको छ भन्ने छ, किनभने किनभने हुन त त्यहाँ राख्यो होइन, इन्डियासित पनि त उहाँ एक्सपोर्ट गर्नु पऱ्यो भने बङ्गलादेशमा गर्नु पऱ्यो भने इन्डियाको सहमति चाहिन्छ भनेर ल्याएको छ, इन्डियाको त्यो एन्डोर्समेन्ट हो त्यो, त्यही कारण इन्डियाको सहमति छ त्यसमा, उसको नेगेटिभ छैन त्यसमा, नत्र उनीहरूको मिडियाले लेखिदिन्थे पहिला कुरो यस्तो आउँछ यस्तो समस्या भनेर भन्थे। चिनको चाहिँ उसले पक्का पनि रुचाउँदैन भन्ने मात्र हो, आई डोन्ट ह्याभ एनी प्रुफ यसबारे, तर चिनसित नजिक भएका धेरसो ठुल्ठुला राष्ट्रियताको चर्का नारा लाउनेहरूले चिनको बारेमा चाहिँ के कुरा गर्छ भनेर कान्ठाडो बारे हुन्छ, धेरसो चिनको विरुद्धमा च पनि आउँदैन, केही न केही त त्रुटि छ नि चिनियाको नभए होइन नि होइन, ऊ त्यो इकोनोमिक कोरिडोरकै कुरा गरे नि त उसले चाहिँ,
मोदी र उनीहरू मिलेर होइन नेपालको टेरिटरीमा उहाँ इकोनोमिक कोरिडोर बनाउने भने बरु चिनसित नजिक भने कृतिन्द्र विष्टले उहाँ बित्ने एक डेढ वर्ष अगाडि लेखेरै भन्नुभयो यो चिनले गलत गर्यो भन्ने त उहाँले चाहिँ बरु आँट गर्नुभयो त्यस्तो किसिमको छ त्यस कारणले उनीहरूले बोलेका छैन उनीहरूले के अरे एमसिसीको नेगेटिभमा मात्र बोलेका छन् है क्वेसन मैले पनि राखेको छु है अब मलाई त म प्रो चाइनिज पनि होइन प्रो इन्डियन पनि होइन भन्ने छ मलाई त है कसैसै छु त्यसमा चाहिँ तर उसित समस्या कमाउने बोर्डरको समस्या धेरै छु इन्डियासित भयो नाकाबन्दी उसित भयो समस्या उताबाट आयो नागरिकताको कुरा उताबाट आयो उताबाट आए पनि समस्या त उतैतिर कुरा जाने हो नि मान्छे हो उसित आएन उसित जब डिल गर्नुपर्छ अनि आउँछ समस्या अब बोर्डरको त्यो बेलामा जे जसरी भयो कम्प्रोमाइज गरे कि कसरी गरे कुरा मिलायो पहिला अनि अधिकांश समस्या गयो अधिकांश चाहिँ गयो केही फाटोफुटो आयो होला ऊ आजकल आयो भन्छन् त्यस पनि बाँकी छ कुरा है भन्दाखेरि आई थिङ्क इन्डियाले एमसिसीमा सपोर्ट गरिसकेका छ अनि इन्डो पेसिफिकमा ओपनली गइसकेपछि यसको विरुद्ध पनि ऊ जाँदैन एमसिसीको अनि मोदी यिनीहरू सबैलाई आफू लङ टर्ममा टेक्नोलोजी चाहिँ लिबरल देखिनुपर्छ कस्मोपोलिटन देखिनुपर्छ उताबाट जानुपर्छ भन्ने उनीहरूले युज मात्रै गर्ने हो उहाँ ट्रम्पले उहाँ मिडियामै लेखेको थियो नि उसको इन्टोनेसन यस्तो हुन्छ उच्चारण यस्तो छ इङ्ग्लिस जेस्चर यस्तो हुन्छ हात यसरी हल्लाउँछ भनेर उडाएर त्यो ओभल अफिसमा कुरा गर्ने गरेको त बाहिर लिकै भएको थियो रेल त ट्रिटमेन्ट राम्रो गरे आउँदैन दे वान्ट वेस्टर्न लेजिटिमेसी त्यो देखियो अनि छिमेकी राष्ट्र अब बाँकी त यहाँहरू युआर बेटर स्ट्राटेजिस्ट देन मी तर छिमेकी त्यसमाथि ठुलो राष्ट्र अब उदाउँदो खालको राष्ट्रसित टक्कर लिएर दुःख पाइन सक्छ इन्डियाको मेरो त जहिले पनि त्यही छ त्यहाँको रिबेल फोर्सेस आसाम त्रिपुरा मिजोरम अरुणाचल प्रदेश सबैलाई उसले प्रयोग गर्छ र लेफ्टिस्ट फोर्सेस इन्क्लुडिङ नक्सलाइट प्रयोग गर्छ नेपालमा जसरी उसले प्रयोग गरेका छु त्यो प्रयोग गर्छ भन्दै आएको छु मेरो विश्वासै छ यो भोलिका दिनमा चार वर्ष पाँच वर्षमा म मरौँला पनि यहाँहरू त हुनुहुन्छ देख्नुहुन्छ त्यो हुन्छ नै त्यो त्यो ब्रेकअप हुन्छ त्यो द्याट त्यसैले वी सुड सर्भाइभ हामी सर्भाइभ भने उसको जे होला उसले हेर्ने मेबी देयर विल बी अ करेक्सन भोलिका दिनमा किन टाढाको अमेरिका त्यहाँसित आएकै हुँदैन योसित टक्कर लिनु बेकार हो आफ्नो बोर्डर त सेफ गर्नुपर्छ त्यो त हो आफ्नो बोर्डर के कसो त गर्नुपर्छ त्यो बाहेकमा अरूसित गर्नु टक्कर बेकारको हुन्छ यहाँ यो छ उसले कतिसम्म उसको स्ट्रेन्थ छ भने दुई महिना अगाडि हाम्रा लद्दाखमा रिजनमा चाहिँ हाम्रा सेना त एकदम राम्ररी सेल्टर पाएछन् राम्रो भने जस्तो भराइटी अफ सुप खान पाएछन् भनेको छ के भनेको थियो भन्ने छ नि उनीहरूलाई उनीहरूको नपाएर छ इन्डियन ट्रुप्सको त्यसको उनीहरूको सेल्टर साह्रै कमजोर रहेछ अनि त्यो यसरी खानासानाको सप्लाई राम्रो नै नै छ उनीहरूको उसले त्यो दनक दिए अनि हिजो छाडे अस्ति त्यो ग्लोबल टाइम्समै लेखेको छ ग्लोबल टाइम्स आधिकारिक उनीहरूको इन्टरनेसनली डिस्ट्रिब्युट हुने म्यागजिनमा इन्डियाले चिनसित टक्कर लिनु होइन पहिला बङ्गलादेशसित टक्कर लियो त्यसपछि हामी कहाँ आउने भनेर त्यस्तो भाषा प्रयोग गरेको छ उनीहरू त्यस्तो छन् त्यसैले उनीहरू एग्रेसिभली जान्छन् अनि हामीले उसलाई पनि चिडाउनु भएन उसलाई नि भएन त्यसको लागि पनि आफ्नो बेसिक राइट्स कन्फर्म गरेर बरु स्लो ग्रोथ होस् सेफ रहनुपर्छ र मेरो चाहिँ अन्तस्करणमा हामी सेफ र सर्भाइभ भर्यो भने नेक्स्ट 20 इयर्समा त यहाँ यो दक्षिण एसियाको पावर इक्वेसन त ग्लोबल पावर इक्वेसन फरक हुन्छ हाम्रो झन् स्थिति इम्प्रुभ हुन्छ इन्डियाकै नजरमा हाम्रो स्ट्रेन्थ बढिसक्यो भनेदेखि अहिले चाहिँ यो लास्ट पास्ट 8-9-10 मन्थ्समा बढिसक्यो भनेदेखि अब झन् पर्छ चाहिँ वी अल वी निड टु बी सर्भाइभ एज एन इन्डिपेन्डेन्ट नेसन अनि हाम्रो लिडरसिपहरू पोलिटिकल पार्टिजका मान्छेहरू सब यसैमा जाओस् भन्ने छ यो बाहेक अरू केही छैन अनि केही छ भने अफसुट लाग्ला तर होइन यो जम्मै दे आर अल इन्टरलेटेड हाम्रो इन्टेलिजेन्स युनिट्सहरू स्ट्रङ हुनुपर्छ स्ट्रेन्थन हुनुपर्छ भन्ने छ आर्मीका हुन् कि मिलिट्रीका हुन् वा अरू निकायका हुन् स्ट्रङ हुनुपर्छ कहीँ पनि जहाँ पनि उहाँ एसपिआर न्युजमा समातिने नेपालमा मात्र नसमातिने गजब होइन भन्छु यति हो सर एउटा क्वेसन हजुर ओके सर त्यो जुन चाहिँ अब यो हामीले एमसिसी र जुन चाहिँ यो बिआरआई छ नि सर अब हामी त अब लिस्ट डेभलप कन्ट्रीमा नि पर्यो सर अब हामीलाई चाहिँ इकोनोमिकली हामी अलिक तल पनि छौँ सर अब हामीलाई चाहिँ अब पृथ्वीनारायण शाहले भने जस्तै हामी दुई ढुङ्गा बिचको तरुल हौँ भनेर हामीलाई जुन पृथ्वीनारायण शाहले भन्छ जस्तै जस्तो अब हामीलाई चाहिँ अब यसलाई ब्यालेन्स गर्नलाई अब बिआरआईले नि ब्यालेन्स गर्नलाई त्यसपछि आएर हजुरको यो एमसिसीलाई नै ब्यालेन्स गर्नलाई अब हामीले के चाहिँ पोलिसी के चाहिँ हाम्रो चाहिँ अब यो जुन चाहिँ यो पोलिटिकल लेभलमा
हुन्छ स्ट्राटेजिक लेभलमा चाहिँ अब कस्तो खालको पोलिसी चाहिँ हामीले एप्लाई गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बेनिफिट हुने ताकि यता युएस पनि नचिडियोस् ताकि अनि अर्को यता चाइना पनि नचिडियोस् भनेपछि अब हामीले ब्यालेन्स वेमा कसरी जान सक्छौँ हजुरको पर्सपेक्टिभमा सर? अब हाइट अफ कोल्ड वारमा रसियाको पनि एड नेपालमा आएको थियो, अमेरिकाहरूको चितवन बनाइदिया उनीहरूले हो मलेरिया सलेरिया सबै हटाउनुको लागि डिडिटी क्याम्पेन चलाएर है चाइनिजले पनि हेल्प गरेकै हो, उहाँ कोदारी माग ल्याएकै हो, अहिले कोदारी माग खुलेन भन्ने हामी छाती पिटिरहेछौँ, आखिर त्यो नबनाए भए त खतमै हुने रहेछ नि त, बनायो नि त बनायो त त्यतिका सहयोग आयो, बेलायतबाट आयो, सिद्धार्थ राजमाग बन्यो है। यस्तो गर्दाखेरि अब हामी कहाँ केही चुकेका छौँ हामी, अब त्यसलाई करेक्सन गर्नलाई मैले अहिले तत्काल जवाफ दिँदाखेरि सम्भवत भन्छु म चाहिँ है केही मेजर एमेन्डमेन्ट चाहिँ गर्नै पर्छ एमसिसीमा। कति के गर्ने कति रियलिस्टिक छ त्यो सोच्यो सम्बन्धित निकायका मान्छेहरूले, त्यो सोचेर यो चाहिँ गर्ने भनेर दुई तिन चारवटा कति सकिन्छ त्यो गर्ने, एउटा चाहिँ पार्लियामेन्टबाट हामीले त्यसलाई झिक्न सक्यौँ भने उसलाई सहिलो पनि छ, पार्लियामेन्टमा अनिवार्य भने होइन हामीले कङ्ग्रेसले गर्ने, तर नेपालको सरकारले पटक पटक हामीलाई यसरी भन्नुभयो यसरी अनुरोध गर्नुभयो अनि हामीले मान्यौँ भने हुन्छ चाहिँ अमेरिकाले, हामीले पनि हो मान्नुभयो भन्ने आज केही छैन, तर त्यस्तो दुई तिनवटा चेन्ज गऱ्यौँ भने बढी प्यालेटेबल हुन्छ यहाँको लागि, त्यसको विरोध गर्ने पनि निस्किन्छन् तर त्यसमा चाहिँ अनि अडानले हुन्छ। बिआरआईकोमा त जस्ट बिकज बिआरआई मानियो बिआरआईको त्रुटि म त देख्दिनँ, मैले चाहिँ नदेख्दाखेरि उसलाई खुसी पार्नुपर्छ किन भन्ने चाहिँ छैन, तर एमसिसी रिजल्ट गर्दा ऊ बेखुसी हुनसक्छ, बिआरआई खास नेपाललाई लस छैन भने अमेरिकाले नि बुझिया छ नबुझिया छैन, तर एमसिसीको कुरामा केही अमेन्ड चाहिँ नगरिकन गर्यो भने राइटली अर रङली अघि नै भनिन्छ कि समस्या आउँछ, गर्यो भने राम्ररी कुरा गर्यो अब कसरी गर्ने के गर्ने भन्यो भने हुन्छ जस्तो लाग्छ अघि, मैले एउटा भने नि यहाँ काम गर्ने जुन अपरेटिभ स्टाइल छ त्यो मै सक्छु जस्तो लाग्छ, उनीहरूले म्यान्डेट दियो भने सक्यो भने म त बखान गरेर हिँड्दिनँ क्या अरे क्वाइटली हिँड्छु आफू त होइन मेरो त भन्छु नि यो पोस्चरले बोल्नै भएन हजुर। त्यसैले आई थिङ्क केही अमेन्डमेन्ट गर्न बडो पोलाइटली राम्ररी उनीहरूसितै सोधा गरौँ, हाम्रो स्थिति यस्तो छ अलिकति तिमीहरूले मद्दत गर्नु पऱ्यो कन्सिडर गर, भावी दिनमा अरू पनि त प्रोजेक्ट आउँछ नि, अरू प्रोजेक्ट पनि त हामीले लिनुपर्छ नि होइन म्युचुअल इन्ट्रेस्टको लागि, त्यसको बाटो पनि बन्द नगर, अहिले जबरजस्ती राख्दा हामी पनि इन्स्टेबल हुने डर, अरूलाई विपक्षीलाई पनि त्यो मुद्दा एउटा बनाउनु सहिलो हुने, तिमीलाई पनि लङ टर्ममा लस हुन्छ, यी वान स्वालो डज नट मेक अ समर भने जस्तै यो एउटा प्रोजेक्टले सबै त तिम्रो हुने होइन, तिमीले हाम्रो कुरा मानिदेऊ भनेर हामी मानौँला पब्लिकली नै अनि तिमीले चेन्ज गरिदेऊ, तिम्रो पनि न्युर गिरेन हाम्रो पनि यहाँ पब्लिक यहाँ चाहिँ सेटिस्फाई गर्न सक्छौँ भने एउटा पार्लियामेन्ट, मैले अलिक तर्क भने पार्लियामेन्ट अनि त्यो डेमोक्रेसी यसलाई अलिकति सर्ट गऱ्यो भने चाहिँ अरूले त कुरै उठाएको छैन मैले मात्रै उठाएको थिएँ, त्यो त इट्स डेन्जरस, त्यो चाहिँ डेमोक्रेसीकै नाममा लिबियामा खत्तम पारे हो अनि सादामलाई मारेको जस्टिफाई त्यही डेमोक्रेसी।